नेपालीहरूको चलन नै बनेको छ वैदेशिक रोजगार। मलाई पनि त्यही चलन जोगाउने रहर भयो। जापान जाने अनि लाखौँ पैसा कमाउने सपना बोकेर म भारत सकिने बित्तिकै काठमाडौँ भित्रिएँ। काठमाडौँको त्यो कालो धुवा र धुलोले मलाई उकुस मुकुस बनाउँथ्यो। म निसासिन्थेँ काठमाडौँमा चालेका हरेक पाइलामा। दादिङ बेसीको त्यो सुन्दर मनमोहक वातावरणबाट टाढा यो काठमाडौँको भिडमा म पनि दगुरिरहेँ, मनभरि आमा बुबाको याद अनि आँखामा जापानको सपना बोकेर। जापानको भिजा लाग्ने नलाग्ने ठेगान पनि त थिएन, त्यसैले म पढाइलाई पनि निरन्तरता दिने भन्दै यहीँ काठमाडौँको एउटा कलेजमा बिबिएस प्रथम वर्षमा भर्ना भएँ। म जापान जाने सपना पुरा गर्न आतुर थिएँ। कलेज त केवल भर्ना मात्र भएँ, पढ्ने त त्यस्तै नै हो। म हरेक दिन म्यान पावर धाउँथेँ। म्यान पावरले कहिले के पुगेन कहिले के पुगेन भन्थ्यो, अनि म कहिले पैसा कहिले कागजात र कहिले फुर्सदको समय बिताउन धादिङ बेसी कुदिरहन्थेँ। मलाई याद छ त्यो दिन म केही आवश्यक कार्यको निम्ति धादिङ बेसी अर्थात् आफ्नै जन्मथलो पुगेको थिएँ। मेरो मिल्ने साथी बाबुरामले भन्यो, ओए जा मेड मेरो कलेज। मैले उसको कुरामा हाँस्दै नकार्ने हिसाबले भने, हावा के भन्छ कहाँ जान्छ हौ तेरो कलेज। बाबुरामले जिस्किँदै भन्यो, हिँड्न हिँड, बुलेट बुलेट केटी आउँछन्, फेरि भर्खर फर्स्ट इयर सो सब नयाँ हुन्छ, कलेजको विद्यार्थी हो होइन कसैलाई थाहा हुन्न, जाम न जिस्काउनु पर्छ तर म मिलेर। आखिर उमेर पनि त्यस्तै, स्याल पनि घरले हुन्छ भन्थे वैशमा। मलाई उसको कुरा सुनेर कलेज जान मन भयो। लागेँ कलेजतिर बाबुरामसँगै। बाटोमा कलेज जाँदै गर्दा एउटी राम्री केटीमा मेरो नजर पर्यो। उसको गाजादु आँखा, गोलो मुहार अनि छिनेको कम्मर, मेरो नजर आफूतिर तान्न काफी थियो। मैले बाबुरामलाई कोट्याएँ। बाबुरामले सोध्यो, के भो कपिल? मैले बाबुरामको चिउँडो समातेर उसलाई त्यो केटीतिर फर्काउँदै भने, ऊ त्यो नथीवाली हेर्न क्या राम्रो यार, मन पर्यो। बाबुरामले आँखा तन्काएर हेऱ्यो अनि मुर्छा परेर हाँस्यो। मलाई अनौठो लाग्यो। मैले झोक्किँदै सोधेँ, के भो साले किन हाँसिस? उसले हाँसो रोक्दै भन्यो, कस्तो घमण्डी केटीलाई आँखा लाइस्, सँगै पढ्छे हामी सँगै, पट्याउने होस्? मैले भने, पट्याउने त हो तर के गर्ने, केटीको बोयफ्रेन्ड पो छ कि। उसले भन्यो, कक्षामा हिँड म चिनाइदिन्छु, कुरा गर्न। म अलि अक्मकिएर भने, तँलाई त थाहा छ नि म अलि सोझो छु कम बोल्छु, सक्छु होला त मैले। उसले फेरि हाँस्दै बोल्यो, साले कचिया हिँड खुरु खुरु, आफूले आफूलाई सोझो भन्छ, साले तेरो सङ्गत गरेको 2 वर्ष बितिसक्यो। म केही नबोली उसको पछि पछि लागेँ। हामी कक्षामा पुग्दासम्म नथीवाली कक्षामा आएर बसिसकेकी थिए। बाबुराम सरासर ऊ बसेको बेन्चमा गयो अनि उसँगै बस्यो। म पनि लुरुक्क परेर उसको साइडमा बसेँ। केटी आफै नै बोली बाबुरामसँग, ओए होमवर्क गर्यो र हिजोको? बाबुरामले झोलाबाट कपी निकाल्दै भन्यो, कलेजमा नि कसले होमवर्क गर्छ र? म यति बेलासम्म पक्का भइसकेको थिएँ त्यो नथीवाली बाबुरामको साथी भइसकेकी थिए। म ढुक्क भएँ। मलाई उसँग कुरा गर्न बाबुरामले भरपूर सहयोग गर्न सक्थ्यो। म मनमा नै मक्ख परेँ। बहाना खोज्दै थिएँ उसलाई बोलाउने, तर बहाना भेटिरहेको थिएन। यतिकैमा बाबुराम फेरि बोल्यो, अँ साँच्ची ऊ चाहिँ मेरो साथी कपिल। मतिर देखाउँदै उसले भन्यो, नथीवालीले भनी, अनि म चाहिँ प्रकृति। उसले आफ्नो हात मतिर तेर्स्याई। मैले पनि कति बेर नगरी उसँग हात मिलाएँ। थाहा छैन उसको त्यो हातको स्पर्शले कस्तो तरङ्ग पैदा गरिदियो। मन अनि शरीर नै सिरिङ्ग भयो, करेन्ट लागे चाहिँ। म मनमा नै मक्ख थिएँ। मलाई के खोज्छस् कानो आँखो भने चाहिँ भएको थियो। यससँगै पहिलो घन्टी पनि सुरु भयो। सरको आगमनसँगै सबै विद्यार्थी शान्त भए, तर मेरो मन शान्त थिएन। मलाई नथीवालीसँग धेरै बोल्न मन हुँदै थियो। म एकटकसँग उसलाई हेरिरहेँ। त्यो गाजलु आँखा, गुलाबी ओठ अनि मन्द मुस्कान काफी त थियो यो गोर्ले स्यालको मन पगाल्नलाई। उनको त्यो सुन्दरताको गर्मीले आखिर मेरो मैन जस्तो मन पग्लिँदै गयो।
म बग्दै गएँ उनको मधोस जवानीको त्यो सुगन्धमा। पहिलो भेट, पहिलो देखाई, पहिलो स्पर्श, सबैले मनमा ढ्याङ्ग्रो बजाइसकेका थिए। मनमनमै सोचे, यिनी त मेरी प्रकृति हुन्, जे गरेर नि आफ्नै बनाउने हो। म उनलाई हेरिरहेँ, अझ भनौँ म उनको सुन्दरतामा हराइरहेँ। बेला बेलामा मतिर कर्के नजर लगाउँदै फिस्स हाँसिदिन्थ्यो, म पनि मुसुक्क हाँसेर हेरिदिन्थेँ। यस्तै चल्दै थियो हामी बीच। यसै गर्दा गर्दै पहिलो घन्टी पनि सकियो, अनि ऊ जुरुक्क उठेर अर्को बेन्चमा गई। मानौ मैले नै गर्दा उनलाई केही अप्ठ्यारो भएको छ। मैले बाबुरामलाई गोट्याएँ, ओए हेर्न के भयो त्यसलाई, किन गई? उसले मुस्कुराउँदै भन्यो, साले के हो, देख्न पा छैन लप्परो कि के हो? मैले सानै स्वरमा भने, अँ पर्यो पर्यो, तर भागी त केटी। उसले फिस्स हाँसेर साले भन्ने प्रतिक्रिया दियो, तर केही बोलेन। मेरो मन विचलित भयो, तर पनि यो आँखाले उनलाई नियाल्न छोडेन। उनको मनमोहक सुन्दरताले मलाई चुम्बकले फलाम ताने चाहिँ तानिसकेको थियो। सायद यति बेलासम्म माकुरीको जालमा भवरा फसिसकेको थियो। म उनलाई हेरिरहन्थेँ, अनि ऊ पनि मलाई बेला बेलामा कर्के आँखा लगाएर हेर्थे। कम त म पनि थिइनँ। लामो अनि खैरो कपाल स्ट्रेट गरेको, अनि कानमा मुन्द्रा, गोरो अनुहार, तर पातलो ज्यान थियो। हेर्दा त म पनि आकर्षक नै थिएँ। मलाई थाहा थिएन कतिको आकर्षक भएकी थिए प्रकृति मसँग। यस्तै यस्तैमा कलेज टाइम पनि सकियो। प्रकृति मेरो साथीलाई हातले इसाराले बाईको भाव प्रकट गर्दै मलाई मतलब नै नगरी निस्की। म उनलाई पछ्याउन चाहन्थेँ, तर बाबुरामले भने ढिलो नै निस्किने सुर निकाल्यो। बाबुराम अनि म घरतिरको बाटो लाग्दै थियौँ। त्यत्तिकैमा बाबुरामले भन्यो, ओ यार नजमेको पनि धेरै भयो, आज जम्दिउँ न, सोलमारी टुच्च लगाइदिउँ न। मैले नकार्ने भावले बोले, नै हुन्न, कहाँ दिउँसै झ्याप हुने, त्यही नि तँलाई थाहा छ त म बियर मात्र खान्छु, बियर लाग्छ यार मलाई त। उसले थप्यो, हिँड्न हिँड, त्यो मेरो घर तलको कटेजमा, आज बस्थ्यौँ दाजुभाइ, फेरि त काठमाडौँ गइहाल्छस्, अनि मेरो साथी नै को हुन्छ र? उसको कुराले मनमा छुट्टै भाव पैदा गरिदियो। मैले जिस्किँदै भने, साले जडिया नै बनाइस है, ल ल जामिन। बाबुरामको घर गएर फ्रेस भएर हामी उसको घरको तल कटेजमा गयौँ। बाबुरामले दुईवटा टुबर्ग मगायो, अनि साथमा चिकन पनि। उसले एउटा चुरोट पनि मगायो उसकै लागि। हामी दैनिकी भूत अनि भविष्यको कुरा गर्दै गिलासमा पोखिएको बियरको चुस्की लगाउँदै बस्यौँ। उसले अर्को दुई बोतल बियर फेरि थप्यो, म एक बोतलमै हल्का झुम्न थालिसकेको थिएँ। अर्को बोतलले त मलाई दिवाना बनाइदियो। मैले झलास प्रकृतिलाई सम्झिएँ, अनि उसँग बोल्ने मन भयो। बाबुरामलाई भने, ओइ प्रकृतिको नम्बर ले न। उसले भन्यो, छैन यार मसँग। मैले भने, साले दे न दे, कि तेरो गर्लफ्रेन्ड हो भने भनाइ, म साइड लाग्छु। उसले कड्किँदै भन्यो, ए होइन हौ मेरो साथी हो, त मुलालाई थाहा छ त, छैन हौ मसँग त्यसको नम्बर। मैले भने, क्या कुरा गर्न मन लाग्यो यार, मलाई त बब्बाल मन पर्यो प्रकृति। उसले भन्यो, हो र, ओइ नम्बर होइन, फेसबुक छ त्यसको, एड गर्न। मैले फेसबुक खोलेँ अनि एड गरेँ। उसको फेसबुकमा पनि त्यही नाम थियो। प्रोफाइल पिक्चर हेरेँ, ओहो टाइट जिन्स, खुकुलो टी सर्ट अनि मिठो मुस्कान, हरेक पलसँग उनीप्रति मन फिदा हुँदै थियो। त्यसको केही समयपछि हामी बाबुरामको घर गयौँ। कसैले थाहा नपाउने गरी सुटुक्क बाबुरामको कोठामा गयौँ र सुत्यौँ हामी। केही समयपछि जुरुक्क उठेर घडी हेरेँ, 5:30 भइसकेको थियो। मलाई प्रकृतिलाई एड गरेको याद आयो। फेसबुक खोलेर नोटिफिकेसन हेरेँ, तर कहीँ कतै भेटिन उसले रिक्वेस्ट एक्सेप्ट गरेको कुरो। मलाई हतार भइसकेको थियो, मलाई प्रकृतिसँग बोल्न मन थियो। म बाबुरामको घरबाट आफ्नो घरतिर लागेँ, सरासर आफ्नो रुममा गएँ। म हरेक 5-5 मिनटमा फेसबुक खोल्दै थिएँ, कतै रिक्वेस्ट एक्सेप्ट भयो कि भनेर। अह भएन,
हेर्दा हेर्दै रातको 9:30 भयो, तर एक्सेप्ट पाएन। मन भारी भयो अनि आशा मर्यो। लाग्यो प्रकृति र मेरो अब कहिले कुरा हुने छैन। मलाई प्रकृतिसँग बोल्न निकै मन थियो, तर मेरो रिक्वेस्ट एक्सेप्ट नहुँदा मनमा भने एउटा दुःख थियो। मनमनमै सोचेँ, यति राम्री केटीको बोयफ्रेन्ड छ होला, त्यसैले त मेरो रिक्वेस्ट एक्सेप्ट गरिन। म फेसबुकको न्युज फिड हेर्दै बसेँ। केही समयपछि नोटिफिकेसनमा प्रकृतिको नाम आयो। खोलेर हेरेँ। हेर्ने बित्तिकै म मुसुक्क मुस्कुराएँ। यति बेला बल्ल प्रकृतिले मेरो रिक्वेस्ट एक्सेप्ट गरेकी थिए। जिन्दगीको एउटा मिठो खुसी त्यो पलमा थियो। साँच्चै भन्दा यो मेरो मायाको पहिलो पल थियो। मैले हत्तपत्त उसको प्रोफाइल खोलेँ। उसका हरेक स्ट्याटस अनि तस्विर हेरेर सबै लाइक गरेँ। ऊ अनलाइन थिएन, तर पनि मेसेज पठाउने सोचेर खोलेँ। उसलाई एक्टिभ नाउ देखाएको थियो। हाई, के छ, चिन्यौ मलाई, म कपिल, यति लेखेर उसलाई पठाएँ। यसको रिप्लाई मैले लगभग 5 मिनट कुरिसकेँ, तर आएन। फेरि मेसेज लेखेँ, बिजी हो र। यो मेसेज पठाउने लागेको थिएँ, दिमागले यस्तो नगर्न आदेश दियो। दिमागकै आदेश मानेर मेसेज डिलिट गरिदिएँ अनि कुरिरहेँ उनको मेसेजको निम्ति। केही समयमा मेसेन्जरको टिङ्गा आवाज मेरो कानमा गुन्जियो। हत्त नपत्त मेसेन्जर खोलेर हेरेँ। आखिर जे चाहना थियो त्यही भयो। मेसेज मेरी नथी वाली के थियो। उसले लेखेकी थिए, ओहो मिस्टर कपिल, हाउ क्यान आई फर्गेट यु, आज दिउँसै त भेटेको। प्रफुल्लित मन बोकेर म उसका मेसेज मुस्कुराउँदै पढ्दै थिएँ। मानौ ती सबै शब्दहरूमा प्रकृतिको न्यानोपन थियो। आखिर यो मन साँच्चै नै पागल हुँदो रहेछ। माया खै के हो, तर मलाई पनि हुँदै थियो। नौलो आभास, प्रफुल्लित मन अनि ओठको मुस्कान, यही थियो मायाका सङ्केतहरू सायद। मैले केही विलम्ब नगरी उसको मेसेजको रिप्लाई गरेँ। लेखेको थिएँ, थ्याङ्क यू फर एक्सेप्टिङ माई रिक्वेस्ट। उसले जिब्रो निकालेको इमोको साथमा लेखी, फ्रेन्डसिपमा नो सरी नो थ्याङ्क्स, थाहा छैन त्यति नि। उसको यही मेसेजले हामी नजिकिसकेको जस्तो अनुभूति दियो मलाई। मैले फेरि पनि लेखेँ, साथी भइसक्यौँ र हामी, अनि पठाइदिएँ। कुनै विलम्ब बिना उसको रिप्लाई आयो, हाहा पागल। काफी थियो यो शब्द मलाई मक्ख पार्न। म मुसुक्क हाँस्दै उनको मेसेज पढ्दै थिएँ। मैले उसलाई प्रश्न तेर्स्याएँ, किन तिमी अर्को बेन्चमा गएको आज? उसले जवाफ केवल यत्तिकै मात्र दिए अनि उसँग कुरा हुन थाल्यो। हामी सधैँ बोल्न लाग्यौँ। हामी सामान्य कुरा गर्थ्यौँ, तर मेरो मन उनीतिर ढल्किसकेको थियो। सायद मेरो मन उतिर बगिसकेको थियो। मलाई हर समय उसँग बोलिरहन मन लाग्थ्यो, उसको मेसेजको प्रतीक्षा गरिरहन्थ्यो। अरूसँग नबोलेर पनि म उसैसँग बोलिदिन्थेँ। त्यसको लगभग 1 हप्तामा म काठमाडौँ फर्किएँ। हाम्रो कुरा अक्सर फेसबुकमा नै हुन्थ्यो। ऊ मसँग बोल्दा राम्रैसँग बोल्थे, तर मसँग अझै पनि उसको मोबाइल नम्बर थिएन। मलाई उसको मोबाइल नम्बर सोध्न निकै मन थियो, तर सकिरहेको थिइनँ। उसको बोली सुन्न मन थियो अनि अरू प्रेमिल जोडी जस्तै रातभरि उसँग बोल्न मन थियो, तर मसँग हिम्मत थिएन उसको नम्बर माग्ने। म हिम्मत जुटाउँदै थिएँ। रातको 8 बजेको थियो होला। त्यति बेला हामी फेसबुकमा च्याट गर्दै थियौँ। मैले हिम्मत गरेर मेसेज लेखेँ, मलाई तिम्रो नम्बर देऊ न, म कल गर्छु। उसको रिप्लाई निराशा बोकेर आयो। लेखिएको थियो, नाइ, म जो पायो त्योलाई नम्बर दिन्न, खास मानिसलाई मात्र नम्बर दिन्छु। उसको त्यो मेसेजले मन चसक्क खोज्यो अनि रिस पनि उठ्यो। मैले निकै हिम्मत गरेर मागेको थिएँ उनको नम्बर, तर उसले सिधै नकारी। मैले दुखित मुद्रामै लेखेँ, किन, म खास भइसकेको छैन र। उसको रिप्लाई छिट्टो नै आयो, तिमी मेरो खास मान्छे होइन कपिल। आखिर यो मन चाहेको कुरा नपाउँदा निकै दुख्दो रहेछ। आज उसको नम्बर नपाउँदा समेत दुख्यो यो मन। हाँसिरहेको मेरो मुहार ठुस्स भइसकेको थियो। मैले फेरि पनि लेखेँ, साँच्चै नदिने नै हो। उसले जिब्रो निकालेको इमोको साथमा लेखी, दिन्न।
उसको यो घमण्ड देखेर उसलाई अहिले नै ब्लक गरिदिउँ जे भयो, तर सकिन, किनकि ऊ अरू जस्तो आतेजाते थिइन। ऊ त मेरो दिलको करिब पुगिसकेकी थिए, ऊ मेरो आफ्नै जस्तो लाग्थ्यो, तर आज नम्बर नदिएर ऊ बसेको मुटु दुखाइदिए उसले। मैले निराश मुद्रामा उसलाई प्रश्न राखेँ, कोही छ होला खास त्यसैले त नदिएको है नम्बर? उसले यसको रिप्लाई पनि चाँडै नै दिए, हो नि कोही कोही छ नि। मेरो निराशा थपिँदै गयो, सोचेँ अरे बोयफ्रेन्ड रहेछ यसको त, म बेकार सपना देखिरहेँ। मनमा अजीब किसिमको दुखाइ थियो, यो दुखाइ घाउको दुखाइ भन्दा निकै गहिरो थियो अनि बिल्कुल फरक। सायद यो दुखाइ मायाको दुखाइ थियो। एकचोटि आफ्नै भाग्यलाई धिक्कारेँ अनि उसलाई जान्छु पनि नभनी अफलाइन गएँ। मलाई फिटिक्कै निन्द्रा लागेन, रातभर उसकै बारेमा सोचेँ। मलाई लागेको पनि थिएन जब एउटा नम्बर नपाउँदा पनि यति पीडा हुन्छ भनेर। यता फर्कियो उता फर्कियो, निन्द्रा आउँदैन। फेसबुक खोलाउँ र उसलाई मेसेज लेखाउँ चाहिँ लाग्थ्यो, तर रोक्थेँ आफूलाई अनि मेरो मोबाइलको ग्यालरी खोलेर सेभ रहेको उनको तस्विर निहाल्थेँ। यस्तै यस्तैमा आँखा लोलाएछन् अनि म पनि निदाएछु केवल निराशा बोकेर। म झलास ब्युझिएँ, यसो घडी हेरेँ, 7 बजिसकेछ। सिरानी मुनि राखेको मोबाइल हातमा लिएँ अनि फेसबुक खोलेँ। मेसेन्जरको टिङ आवाज फेरि पनि मेरो कानमा गुन्जियो। म विश्वस्त थिएँ कि यो मेसेज प्रकृतिकै हो। मैले उसको मेसेज खोलेर हेरेँ, धेरै मेसेज पठाएकी रहेछन् उनले। लेखिएको थियो, दिँदै दिन्न नम्बर त, त्यसको तल अर्को, कता हराएको, के भो किन नबोलेको, मैले नम्बर नदिएर हो, ओइ बोल न। यो सबै मेसेज पठाएकी थिए उसले। मलाई अब भने बल्ल केही खुसी लाग्यो। मलाई नम्बर नदिए पनि कमसेकम मेरो बारेमा सोच्दै त रहेछ। म मनमनमै खुसी भएँ र लेखेँ, बोल्छु नि किन नबोल्नु आफ्नो साथीसँग, सरी है म त निदाएछु हिजो बोल्दा बोल्दै। ऊ अफलाइनमै थिए। म मेसेज छोडेर उठेँ अनि आफ्नो नित्य कर्म सकाएर म्यान पावरतिर लागेँ। म्यान पावरले फेरि अर्को दिन आउनु भनेर फर्काइदियो। दुखी मन बोकेर आफ्नो कोठातिर लागेँ अनि फेरि फेसबुक खोलेँ। प्रकृतिको मेसेज रहेछ, इट्स ओके। यसो हेरेँ, उनको नामको पछाडि एक्टिभ नाउ लेखेको रहेछ। मैले हत्तपत्त मेसेज गरेँ, हाई के गरिरा। उसको रिप्लाई पनि छिट्टै आयो। यसपटक उनको रिप्लाई खुसी बोकेर आयो। हिजो मलाई निराश बनाए कि उसले आज मलाई सुरुमै खुसी बनाइदिए। मेसेजमा उसको नम्बर थियो अनि नम्बरसँगै लेखिएको थियो, छिट्टो कल गर। मेरो खुसीको सीमा रहेन। मोबाइल उठाएँ अनि उनको नम्बर सेभ गरेँ। बेबी लेखेर नलेखौँ पनि कसरी, ऊ मेरो क्रस सो थिए। आखिर मेरो सपनी नै उनलाई आफ्नो बनाउने थियो अनि म त्यही अनुरूप पाइला चाल्दै थिएँ। म यात्री थिएँ अनि मेरो गन्तव्य उनी। मोबाइलमा ब्यालेन्स चेक गरेँ, जम्मा 3 रुपियाँ 23 पैसा रहेछ। एनसेलको सिम 3 रुपियाँले 1 मिनट बोल्न पनि पुग्दैन थियो। म हतार हतार पसल दौडिएँ। पसल गएर रिचार्ज कार्ड मागेँ। म गोजी छाम्न थालेँ अनि बल्ल सम्झिएँ, पैसा र पर्स त रुममै छोडेछु। पसलको दाईलाई एकछिन हैदाई भनेर कोठामा गएँ अनि पैसा लिएर आएर रिचार्ज लिगेँ। रिचार्ज गर्ने बित्तिकै उनको नम्बर डायल गरेँ। मेरो मुटुको धड्कन अचानक तीव्र भयो, मानौ मुटुमा कुनै आँधी आउँदै थियो। श्वास बढ्दै गयो, मुख छामे, सदा भन्दा अलिक मुख बढी नै तातेको थियो। आजसम्म कसैलाई फोन गर्दा केही भएको थिएन, तर आज उसलाई फोन गर्दा यो सबै हुँदै थियो। थाहा छैन के हुँदै थियो, तर केही त पक्कै हुँदै थियो। उसले फोन उठाई, हेलो। मेरो रिप्लाई पनि हेलो नै भयो। उसले सोधी, को बोलेको हो र? मैले जिस्किँदै भने, तिम्रै पागल। उसले रिसाउँदै भने, ह्या को हो, भन्नुभयो भन्नु नत्र काटिदिन्छु। उसले साँच्चै फोन काटिदिने डरले गर्दा म जिस्किन पनि सकिनँ अनि भनिदिएँ, कस्तो नचिनेको, म कपिल के, अघि भर्खर नम्बर दिएको होइन। म फोनमै सुन्न सक्थेँ। यति बेला ऊ मुर्छा परेर हाँसेकी थिए। केही पछि आफ्नो हाँसो रोक्दै उसले भने, अरे यार
पहिले नै थाहा थियो मलाई तिमी कपिल नै हौ भनेर, म पनि जिस्केको नि पागलसँग। मेरो हर्षको ठेगाना थिएन। उसँग कुरा गर्दा मलाई म अर्कै दुनियाँमा भएको चाहिँ लाग्थ्यो। सायद म हराएको दुनियाँ मायाकै थियो कि। मेरो ओठमा मिठो मुस्कान थियो, मेरो शरीर खाटमा घरि यता घरि उता गरेर मडारिँदै थियो, अनि म उसका हरेक शब्दमा हराउँदै थिएँ। आखिर यो मन बुझी नसक्नु छ, सानो कुरामा पनि कति धेरै मातिदिन्छ, अनि सानै दुःखमा पनि कति धेरै अत्तालिदिन्छ। अनि यो मायाले मनलाई त पागल नै बनाउँदो रहेछ। मैले घन्टौँ लामो कुरा गरेँ प्रकृतिसँग। सायद हामी धेरै आत्मीय भइसकेका थियौँ। हामी बीच मजाकभन्दा धेरै सान्दर्भिक कुराहरू हुन्थ्यो। म एकहोरो मायामा फसिसकेको थिएँ। म उसले माया गर्छे कि नाइ जान्न चाहन्थेँ, तर यो मुटु त्यति दरिलो कहाँ थियो र? हिम्मत थिएन यसमा कि मायाका कुनै प्रश्न प्रकृतिलाई गरोस्। डराउँथ्यो अनि लजाउँथ्यो यो मेरो मन प्रकृतिसँग। खै यो कस्तो भावना हो मनको, माया पनि गर्ने अनि भन्न पनि डराउने। हामी कुरा गर्न थालेको पनि लगभग 2 महिना बितिसकेछ। तिता मिठा कुरा त हरेक दिन गरेँ उनीसँग, तर उनलाई नदेखेको अनि नभेटेको पनि त 2 महिना भइसकेछ। उसलाई देख्ने उसलाई भेट्ने मेरो जीवनको अर्को सपना बनिसकेको थियो। तर त्यसभन्दा पहिले आफूले उनलाई माया गरेको कुरा बताउने रहर भयो, तर कसरी? म उसको अघि गएर आफ्नो माया जाहेर गर्न असमर्थ थिएँ। सोचेँ फेसबुकबाटै सबै भनिदिन्छु, आज त पक्का। बेलुकाको लगभग 8:30 भएको थियो। उसको मेसेज बक्समा लेखेँ, आई लभ यु प्रकृति, विल यु बी माइन? तर मन फेरि डरायो अनि मेसेज नपठाई मेटिदियो। हरेक 5 मिनटको अन्तरमा त्यही मेसेज लेख्दै मेट्दै गरेँ। लगभग 6 चोटि यस्तो क्रम चलिरह्यो, तर पठाउने हिम्मत बिल्कुलै भएन। अनि फेरि लेखिदिएँ, विल यु बी माई गर्लफ्रेन्ड, आई लभ यु प्रकृति? तर यसपटक मैले आफूलाई रोकिनँ, जे लेखेँ त्यही पठाइदिएँ। तर मेसेज पठाउने बित्तिकै मेरो कान तातिएर आयो, शरीर पनि सबै तात्यो, मनमा बेचैनी थपियो, धड्कन निकै तीव्र भयो, म लामो लामो सास फेर्न थालेँ। डरले हात पनि काँप्यो। म उसको जवाफ के होला कसो होला उत्सुकतामा थिएँ। तर खै के भयो, मैले नेट अफ गरेँ, फेसबुक बन्द गरेँ अनि मोबाइल पनि स्विच अफ गरिदिएँ। मोबाइल त अफ गरेँ, तर झन् छटपटी बढ्यो। के जवाफ आयो होला, कतै नोपो भनिन् कि? मनमा खुल्दुली अनि छटपटी बढ्यो। सकिनँ, फोन अफ गरेर बसिरहन हत्तपत्त स्विच अन गरेँ अनि मेसेन्जर खोलेँ। उसको रिप्लाई आएको रहेछ, तर रिप्लाईमा केही जवाफ थिएन, केवल उनको हाँसो मात्र थियो। मलाई नराम्रो लाग्यो, हल्का रिस पनि उठ्यो अनि मेसेज लेखेँ, साँच्चै माया गर्छु तिमीलाई, मैले जिस्किएको होइन, डु यु लभ मी? उसले हत्तपत्त रिप्लाई गरी, तिमीलाई त एक असल साथीको रूपमा हेरेको मैले माया प्रेमको बारेमा अहिलेसम्म सोचेको छैन। मैले फेरि प्रश्न राखेँ, त्यसो त तिम्रो बोयफ्रेन्ड छ है? उसले रिसाएको इमो राखेर रा लेखी, तिमीलाई मैले जमानामै भनेको होइन मेरो बोयफ्रेन्ड छैन भनेर। अनि मैले यसको प्रतिउत्तरमा लेखेँ, के मलाई माया गर्छौ त? उसको मेसेज आयो, जब पढेँ मन खिन्न भयो। लेखिएको थियो, म अहिले केही भन्दिनँ, मलाई सोच्नको निम्ति समय देऊ। मैले भने, के सोच्नु पर्छ र? माया छ भने भनिदेऊ। उसले लेखे, जिन्दगीको सवाल छ, सोचेर काम लिनुपर्छ। मैले हस भने। त्यसपछि हामी बीच सदा चाहिँ हालखबर खाजा खाना अनि दैनिकीका कुरा हुन थाले। पहिलो दिन बित्यो, मेरो प्रेम प्रस्तावमा उनको कुनै जवाफ आएन। भोलिपल्ट पनि प्रेम प्रस्ताव बाहेकका सबै कुराको जवाफ आयो। यस्तै गरी 5 दिनसम्म उनको केही जवाफ आएन। म घरिघरि उनलाई मेरो प्रेम प्रस्ताव सम्झाउँथेँ, तर उनको जवाफ त्यही हुन्थ्यो, मलाई समय देऊ सोच्नका लागि। यो 5 दिनको समय अनि उनको एउटै जवाफ, मनको खुल्दुली अनि जवाफको पर्खाई सबैले पिरोल्दै थिए मेरो मनलाई, अनि मन आफै अत्तालिएको थियो। अब त आशा पनि मर्नै लागेको थियो।
उनको हात समाएर तिता मिठा कुरा गर्दै पार्क घुम्ने, मायाका बात गर्ने, जीवनभरको निम्ति गाँठोमा बाँधिने, मलाई खुसी बनाउने वा दुखी, मेरो स्वप्न मार्ने वा बचाउने अब उनको जवाफमा निर्भर थियो। अझ भनौँ, मैले उनलाई जीवन सुम्पिएको थिएँ। बुढापाकाले भने चाहिँ ओकल्नु न निल्नु गर्दै थिए प्रकृति मेरो मायालाई, अनि यो सबैको असर भोग्दै थियो मेरो कोमल मन, जसले प्रकृतिलाई साँच्चै नै निश्चल माया गरेको थियो। आज छैठौँ दिन बिहानै मेसेन्जरको टिङ्गा आवाज खुसी बोकेर आयो। लेखिएको थियो, आई लभ यु टु। मेरो खुसीको सीमा रहेन। मैले दोहोऱ्याएँ अनि तेहराएर पढेँ उनको त्यो मेसेज। सायद यो खुसीमा म धेरै पछि हाँसेको थिएँ। मरुभूमिमा तिर्खाएको यात्रीले आज पानी पाउँदै थियो। मृत्युको मुखबाट बचेको त्यो बचेरो उफ्रे झैँ म पनि उफ्रिएँ खुसीले। म भगवान्लाई धन्यवाद दिँदै थिएँ। आज मेरो पहिलो प्रेम सफल भएको थियो। म मुस्कुराएको थिएँ। मैले हत्तपत्त लेखेँ, थ्याङ्क यू सो मच माई लाइफ। त्यसपछि हामी बीच माया प्रेमका बातहरू हुन थाल्यो। अरू प्रेम जोडी झैँ हामी पनि हाँस्थ्यौँ, रुन्थ्यौँ, सपना बुन्थ्यौँ अनि आफ्नो मायाको संसार सजाउँथ्यौँ। तर हामी अरू जोडी जस्तो अँगालोमा बाँधिन भने सक्थेनौँ। कारण एउटै थियो, हामी बीचको दूरी। उनको बसाई धादिङ बेसी अनि मेरो बसाई काठमाडौँ। हामी बीच यो दूरीले केही समस्या थप्दै थियो। ऊ अक्सर सोध्ने गर्थे, कहिले आउँछौ मलाई भेट्न? अनि म जवाफ दिन्थेँ, चाँडै। ऊ रिसाइदिन्थे अनि म रिसाएकी प्रकृतिलाई फकाउन थाल्थेँ। धेरै गाह्रो थियो उनलाई फकाउन, तर जसो तसो फकाउँथेँ। रिसाउने अनि फकाउने क्रम चलेको पनि लगभग 2 महिना बितिसकेछ। आज पनि उनको प्रश्न आयो, खै त तिमीलाई त मेरो माया पनि छैन जस्तो छ। यत्तिको भयो हामी रिलेसनमा बसेको, तर तिमी मलाई भेट्न पनि आउँदैनौ है? यति निष्ठुरी छौ, थाहा हुन्थ्यो भने म तिम्रो प्रपोज किन एक्सेप्ट गर्थेँ र? उनको यो मेसेजले मन नै चिसो बनाइदियो। बेचैनी मेरो मनमा पनि थियो उनलाई भेट्न, उनलाई देख्न, उनको अँगालोमा बाँधिन। तर म यता जापानको निम्ति जापानिज भाषा पढ्दै थिएँ, त्यसैले गाउँ गएको थिइनँ। तर अब उनको यो मेसेजले मलाई दुधारमा बनायो। गाउँ जानु कि नजानु? जाउँ भने यता भाषा पढ्दै थिएँ, नजाउँ भने उनी रिसाएकी थिइन्। झन् आजको उनको यो मेसेजले मनमा डर पैदा गरिदियो। कतै प्रकृतिले साँच्चै मलाई छोडेर त जान्न? यस्तै दोधारको बीचमा मैले उनलाई सदा झैँ त्यही पुरानो जवाफ दिएँ, म चाँडै आउँछु कान्छी तिमीलाई भेट्न। उसको रिप्लाई केही आएन, मेसेज त सिन भयो। मैले लगभग 2 मिनटमा उनलाई फेरि मेसेज पठाएँ, के भयो किन नबोले कि? मेसेज डेलिभर भएन। उसको नामको साइडमा हेरेँ, एक्टिभ 1 मिनट अगो लेखिएको पाएँ। म अत्तालिएँ, फोनमा उसको नम्बर डायल गरेँ। मोबाइल अफ गरेको सूचना दिइन् टेलिकमको दिदीले। उता उनको मोबाइल अफ अनि यता मेरो मुड अफ भयो। अब मसँग केही विकल्प रहेन उनको मेसेज अनि कलको प्रतीक्षा गर्न बाहेक। म उनलाई फोन लगाइरहेँ, तर अफ गरिएको मोबाइलमा फोन पटक्कै लागेन। तर यो मनमा भने पिर लागिरह्यो, डराउन थाल्यो, बल्ल बल्ल पाएको प्रकृतिलाई गुमाउँछु कि भनेर। खल्लो भयो यो मन उसको मोबाइल अफ हुने बित्तिकै। आखिर यो दूरीले मायामा समस्या निम्त्याउँदै थियो। अब म के नै गर्न सक्थेँ र उनको फोनको प्रतीक्षा गर्न बाहेक? सिरानी मुनि मोबाइल राखेँ अनि पल्टिएँ। सिलिङतिर हेर्दै प्रकृति के सोचमा डुब्न लागेँ। करिब 15 मिनटको पर्खाइपछि उनको फोन आयो। मैले बिना कुनै विलम्ब उनको फोन उठाएँ। उसले बोली, आइ एम सो सरी। मैले भने, सरी? तर किन भनेको सरी? उसले भने, मैले तिम्रो कुरै नबुझी तिमीसँग रिसाएँ। थाहा छैन यो अवस्थामा उसले माफी माग्न पर्ने थियो वा मैले। खै, गल्ती कसको थियो, मेरो वा उनको? भेट्ने चाहना त दुवैको हो, तर सबै कुरा पुरा हुने समय आउँदो रहेछ। म कहिलेकाहीँ सोच्थेँ भाग्य नभए केही नहुने रहेछ, भावीले नै लेख्न पर्ने रहेछ निधारमा। मलाई आशा थियो प्रकृति र मेरो भेट चाँडै नै हुन्छ, तर थाहा थिएन कहिले। त्यसैले त उनलाई सधैँ एउटै जवाफ दिन्थेँ, चाँडै भनेर। मैले उत्तर दिएँ,
माफी त म पनि माग्छु, माया गरेको छौ मलाई, भेट्ने देख्ने रहर हुन्छ, तर मैले तिम्रो त्यति सानो सपना पनि पुरा गर्न सकेको छैन। बस केही दिन पर्ख, म पक्का आउँछु, उताबाट उसको जवाफ आयो। कसम, मैले भने, कसम। त्यसपछि उनको बोल्ने पारा सदा चाहिँ भयो मन्द बोली, मिठास भरिएको मायाका कुरा। फेरि घन्टौँसम्म बात भए। बित्यो दिन पनि, पर्यो रात पनि, तर यो रात अक्सर मनमा चिन्ता बोकेर नै आउँछ। जीवन यस्तै छ, भुइँचालोले जिरेको पर्खाल जस्तो, जति टाले पनि कतै न कतै फेरि चर्किहाल्ने। अनि यो मन भकारी बनेको छ पीडाको, थाहा छैन किन यो मन अनेकौँ पीडा भण्डार गरिरहन्छ। विदेश जाने चक्कर, बुढा बाको घर बनाउने सपना, भाइलाई इन्डियन लहुरे बनाउने सपना, आमालाई सुख दिने सपना, यही अधुरो सपनीहरूको भिडले थिचिरह्यो मेरो जीवन। प्रकृति, आमा, बुबा, भाइ, जापान अनि पैसाको सपनीमा रमिरहेको थिएँ। अचानक मोबाइलको घन्टीले मलाई वास्तविक दुनियाँमा फर्कायो। म झसँग झस्किँदै फोनमा हेरेँ, बाबाको फोन आएको रहेछ। फोन उठाएर बोलेँ, हजुर बाबा। बाबा बलियो स्वरमा बोल्नुभयो, के छ खबर, खाना खाइस्? म बाबाको यस्तै प्रश्नहरूको जवाफको उत्तर दिँदै बसेँ। अनि एउटा यस्तो वाक्य बाबाले बोल्नुभयो, त्यो वाक्य हाम्रो परिवारमा खुसीको कारण बनेर आयो। बाबाले भन्नुभएको थियो, भाइ चाउरेबाट लाउरे भयो। यो सुनेर म पनि मनमा नै उफ्रिसकेको थिएँ। बाबाले भन्नुभयो, गाउँ आइजो, भाइलाई पनि भेट। मैले भने, हस् बाबा, पर्सि आउँछु। मनमा हर्ष बढ्यो, खुसी एउटा मात्र थिएन, हाम्रो परिवारको एउटा सपना आज पुरा भएको थियो, अनि मेरो अर्को सपनी पुरा हुँदै थियो। म खुसी थिएँ कि अब भने म प्रकृतिलाई भेट्न सक्छु। अनि अलिकति श्वास खुलेर आयो, अनि निदाउन खोजेँ तर लागेन निन्द्रा। थाहा छैन यो निन्द्रा किन धेरै दुःखी हुँदा अनि धेरै खुसी हुँदा अचानक हराइदिन्छ। आजको रात पनि अनिदो नै रहने भयो, खुसीको बेगले गर्दा। म प्रकृतिसँगका भेटका पलहरू कल्पिँदै थिएँ। कुनै सिनेमाको दृश्यभन्दा कम थिएन मेरो लागि त्यो कल्पनाका तस्विरहरू। भोलिपल्ट बिहानै प्रकृतिलाई फोन गरेँ अनि सुनाएँ, म तिमीलाई भेट्न आउँदैछु। उसले खुसी हुँदै सोधी, कहिले? मैले हाँस्दै पुरानै जवाफ दिएँ, चाँडै। उसले निराश हुँदै भने, ह्या म त साँच्चै सोचिरहेको। उसलाई निराश बनाउनु मेरो चाहना थिएन, त्यसैले सत्य बोलिदिएँ, आउँदैछु भोलि। ऊ निकै खुसी भई, नहोस् पनि कसरी, आखिर मायाको सम्बन्धमा गाँसिएको 2 महिनापछि पहिलोपल्ट प्रेम जोडीको भेट हुँदै थियो। अर्को दिन म धुवाको सहर केही दिनलाई छोडेर मेरो मातृभूमि लागेँ, जहाँ मेरो लागि अथाह प्रेम छरिएको थियो, साथीभाइ, आमा बुबा, मेरो भाइ अनि मेरी प्रकृति। म त्यस दिन सरासर घरतिर गएँ। बाबा, मम्मी अनि भाइ सबै खुसी भए, अनि म दुखी हुने कारण पनि थिएन, झन् धेरै खुसी थिएँ। बुढापाकाले भन्थे, के खोज्छस् कानो आँखो, मलाई पनि त त्यस्तै भएको थियो। अब प्रतीक्षा थियो त भोलिको दिनको, जहाँ मैले प्रकृतिलाई मेरो पुरा दिन सुम्पिने बाचा गरिसकेको थिएँ। प्रफुल्लित मन थियो अनि थाकेको शरीर, जसो तसो प्रकृतिलाई भोलि भेट्ने विश्वास लिएर निदाएछु त्यो रात। बिहानीको उठाइ पश्चात सबै काम सकाएर, खाना खाएर ठिक 10 बजे तयार भएर, अत्तर छर्किएर अनि आफूलाई बेहुलो चाहिँ सजाएर प्रकृतिलाई भेट्न हिँडेँ। हामीले ठिक 11 बजे कलेजभन्दा केही परको चौतारोमा भेट्ने योजना बनाएका थियौँ। त्यही अनुरूप म 10:30 चौतारोमा पुगेँ, तर मसँग अरू केही बाटो थिएन, केवल उसलाई पर्खिने बाहेक। चौतारीको त्यो शीतलुमा बसेर म मेरो मायाको प्रतीक्षा गरिरहेँ। प्रतीक्षामा रहँदा समय निकै ढिलो चलिदिन्छ, आज पनि त्यही भयो। म पल पलमा घडीतिर नजर डुलाउँथेँ, घडीको मिनेट सुई केवल 1 अङ्क माथि सरेको हुन्थ्यो। यो पल निकै कठिन थियो, त्यसमाथि उसले भने अनुसार ऊ 11 बजे आउनुपर्ने, तर 11:15 भइसक्यो, ऊ आउँदिन। यो मन झन् अतालिन्छ।
कति बेर लाग्यो होली, अलि छिटो आउनु नि। उफ, यस्तै यस्तै कुरा चलिरह्यो यो मनमा। मैले फोन लगाएँ, घन्टी पनि गयो तर उठेन। मलाई झनक्क रिस उठ्यो। यत्तिकैमा कानमा आवाज गुन्जियो, लुत्ते। यो नाम सुन्ने बित्तिकै मेरो मनमा खुसीको आगो बल्यो। म एक्कासी जोसिएँ। यो नाम प्रकृतिले मलाई मायाले बोलाउने नाम थियो, अनि मेरो लागि प्यारो थियो यो नाम। सायद प्यारो मान्छेले राखिदिएकोले होला। म जुरुक्क उठेँ अनि उसलाई पुलुक्क हेरेँ। उटल्किएर आएकी थिए, बिजेको केस खुल्ला छोडेर, ओठमा फिक्का लाली, गाजल आँखा अनि त्यो नाकमा नथि न सालु भनेर आएकी थिए प्रकृति। मन भयो चट्ट गएर उसलाई अँगालो मारौँ र उसको त्यो रसिलो ओठमा मिठो चुम्बन दिउँ। तर मेरो मन यति हिम्मतिलो थिएन। बस उनलाई हेरेँ अनि मुस्कुराइदिएँ। उसले प्रश्न राखे, खोइ मेरो चक्लेट। म झल्यास भएँ। भेट्दा उसलाई चक्लेट खुवाउँछु भनेको थिएँ तर बिर्सिएछु। मनमनमै केही गिफ्ट पनि दिन्छु भनेर सोचेको थिएँ, त्यो पनि बिर्सिएछु। खै म के दिउँ उसको प्रश्नको जवाफ? मसँग न त चक्लेट थियो न त जवाफ। ऊ मेरो नजिक आएर बसी, मलाई जिस्काउँथे बेला बेलामा, म पनि जिस्काउँथेँ उनलाई। हामी बीच पुराना अनि नयाँ सबै कुरा भए। एक प्रेम जोडीले गर्ने जस्ता कुरा हामी बीच पनि हुँदै थियो। मलाई बेला बेलामा उसले हातले पिट्ने गर्थे। उनको त्यो स्पर्शमा मेरो शरीर सिरिङ्ग हुन्थ्यो, मनमा अजीब किसिमको तरङ्ग पैदा हुन्थ्यो। मैले आफूलाई रोक्न सकिनँ। हिम्मत गरेर देब्रे हात उनको कुममा बिस्तारै राखेँ। ऊ केही नबोली मेरो छातीमा शिर राख्न लागि। मैले उसको पाखुरामा च्याप्प समातेँ। त्यो पल निकै मिठो थियो, त्यो मायाको पल निकै न्यानो थियो। मन, मस्तिष्क अनि शरीर सबै तरङ्गे थियो। हामी केही क्षण मौन बस्यौँ। केही समयपछि उसले आफ्नो टाउको उठाएर मतिर हेर्दै निराश मुद्रामा बोली, मेरो बुबाले मेरो अर्कैसँग बिहे गरिदिए भने? मैले उसलाई जिस्काउँदै भने, गर्दैनन्, तिमीलाई त मैले बिहे गर्ने हो। उसले टाउको हल्लाउँदै भने, मेरो बाबाले लभ म्यारेज गरिदिँदैनन् उते? उसको त्यो वाक्य मनको कुनै कुनामा चसक्क बिज्यो। मैले उसलाई सम्हाल्ने हेतुले भने, चिन्ता नगर न, सबै ठिक हुन्छ। उसले मतिर हेर्दै भने, तिम्रो अँगालो त कति न्यानो लुते, सधैँ यत्तिकै बसिरहँ जस्तो। मैले एउटा आँखा झिम्क्याउँदै भने, माया मिसिएको छ नि त सानो यो अँगालोमा। ऊ मुसुक्क हाँसी अनि बोली, मेरो लुते, आई लभ यु। मैले पनि भनिदिएँ, आई लभ यु टु। हामी एकअर्काको समीपमा आउँदा निकै खुसी थियौँ। उसलाई आफ्नो अँगालोमा पाउँदा न्यानो मायाको आभास गर्दै थियो मेरो मन। सायद यही थियो मायाको असर। उसँगको त्यो दिन न्यानो अँगालो अनि मिठा मिठा मायाका बातहरू सँगै बित्यो। हेर्दा हेर्दै छुट्ने बेला पनि भयो। मैले उतिर हेर्दै भने, अब त बेलुका पनि हुन लाग्यो, जाउँ हिँड घरतिर। मैले यति मात्र के भनेको थिएँ, उसले आफ्नो हँसिलो मुहारलाई दुःखी बनाउँदै लाडे पल्टिएर बोली, नाइ रुक न। म महसुस गर्न सक्थेँ उसको यो शब्दमा कति धेरै माया थियो। ऊ मसँग बिताइरहेको त्यो मायाको पल सजिलै छोड्न चाहन्नथे। आखिर 2 महिनाको दूरीपछि बल्ल भेटेका थियौँ हामी, अनि प्रेम प्रस्ताव पछिको प्रेम त्यो नै हाम्रो पहिलो भेट थियो। मरुभूमिमा पानी भेटिएझै थियो त्यो पल। आखिर कुनै पनि प्यासी त्यो पानी नपिएर रहन सक्दैनथ्यो, अनि त्यही मायाको प्यासी थियौँ प्रकृति अनि म। तर महिनौको त्यो प्यास एक दिनले मेटाउन कहाँ सक्दो रहेछ र? तर हामी बाध्य थियौँ, हाम्रो लागि भनेर सूर्य नअस्ताई कहाँ बस्न सक्छ र? अनि त्यो शीतल जुन हाम्रो निम्ति नउदाउने पनि त होइन। मन त लाग्छ हाम्रो निम्ति यो समय रोकियोस्, तर मनले चाहेका सबै पुरा कहाँ हुन्छन् र? मैले प्रकृतिलाई भने, तिम्रो बा आए भने? उसले मलाई कुममा प्याट्ट पिटी अनि भनी, लुते तिमी यतै बस न, काठमाडौँ नजाऊ न प्लिज। मैले भने, काठमाडौँ मात्र होइन प्रकृति, मेरो त भिजा आउने बेला भयो,
सायद अब केही महिनामा त म पनि जापान हुन्छु होला। उसले मलाई मायालु मुहारले हेर्दै भने, जान्छौ र लुते तिम्रो प्यारीलाई छोडेर? मसँग उसको प्रश्नको जवाफ थिएन। मन त मलाई पनि कहाँ थियो र उसलाई छोडेर जाने? रहर कसलाई हुन्न र आफूले माया गरेको मानिसको समीपमा रहने? मलाई पनि त थियो, तर हामी मानिसहरू जीवनका बाधाहरूको अगाडि बाध्य हुने रहेछौँ। कुनै सपना अपनाउनको निम्ति कुनै सपना त्याग्नै पर्ने, यस्तै रहेछ नियति यो संसारको। म पनि फँसेको थिएँ जीवनको त्यो खेलमा। यस्तै सुख दुःख, अलिकति खुसी अलिकति खल्लो मन लिएर हामी एकअर्कासँग फेरि पनि चाँडै भेट्ने निदो गरेर बिदा भयौँ। थाहा थिएन चाँडै भनेको कति दिनको लामो दूरी थियो, तर हामीसँग भएको आशा थियो त्यो शब्द चाँडै। खल्लो मन बोकेर घर पुगेँ। बुबा आमा अनि भाइ सबै सँगै थिए, म पनि सँगै गएर बसेँ। बाबाले सोध्नुभयो, कहाँ गएर आइस्? मैले शान्त मुद्रामा भने, साथी भेटेर आएँ। बाबाले फेरि पनि सोध्नुभयो, बाबु तेरो पनि त भिसा लाग्ने बेला भयो नि होइन र? मैले उत्तर दिएँ, बाबा अब एक महिनाभित्र आउँछ। आमाले मतिर पुलुक्क हेर्नुभयो र बोल्नुभयो, हामी बुढाबुढी मात्र हुने भयौँ अब। उफ, भाइ पनि इन्डिया अनि त पनि? आमा अचानक रोकिनुभयो। उहाँलाई हेरेँ, उहाँको नयनबाट आँसु बगिसकेछन्। जिउ ढाकिरहेको ओर्नीको फेरले आफ्नो आँसु पुछ्न थाल्नुभयो। म केही बोल्नु अगाडि नै बाबा बोल्नुभयो, होइन यो आइमाईको जात, जे मानी पिलपिल पिलपिल गर्नुपर्छ। आमा केही बोल्नु भएन, म पनि केही बोलिनँ। यो कुरा यस्तै बित्यो। हामी अरू कुराहरू गर्न थाल्यौँ र केही क्षण पश्चात आफ्नो कोठामा गयौँ। केही घन्टा मात्र भएको थियो प्रकृतिसँग छुटेको, तर मलाई उनको न्यास्रो लाग्न थालिसकेको थियो। म उसँग बिताएका हरेक पल याद गर्न थालेँ। न्यानो अङ्गालो गाजलु आँखा, मेरो नत्थीवाली अनि मेरी प्रकृति सबै घुम्न थाले मस्तिष्कमा। फोन लगाएँ प्रकृतिलाई, पहिलो घन्टीमै उठ्यो अनि फेरि घन्टौँ कुरा हुन लाग्यो त्यो रातमा। हामी बीच तारा, जुन, माया, विवाह सबैको कुरा हुँदै थियो। उसले अचानक एउटा कुरा कोट्याई, काठमाडौँ नगए नि हुन्न र लुते? मैले उसलाई प्रश्न राखेँ, किन र? उसले लाडे पल्टिँदै भने, तिमी उता म यता कति रहर हुन्छ तिमीसँग घुम्न बोल्न अनि तिमीलाई देख्न। मलाई तिमी सधैँ नजिक भइदिए नि हुन्थ्यो जस्तो लाग्छ। साँच्चै लुते, तिमी र म कहिले होला है सँगै बस्ने? मैले भने, निधारमा लेखेको हुन्छ रे, आउँछ एक दिन तिमी र म सँगै बसी छोरी खेलाउने दिन। ऊ मजाले हाँसी मेरो कुरा सुनेर। यस्तै यस्तै बात भयो त्यो रात हामी बीच। कुरै कुराको बीचमा हामी निधाएछौँ। बिहानीको सूर्योदयसँगै म झसङ्ग भएँ। मन खल्लो भयो। अब त घर छोडेर जाने समय पनि भएछ। समय कति छिट्टै बितेछ। खाना खाएँ अनि लागेँ काठमाडौँतिर। बस कुडिरह्यो मेरो शरीर बोकेर, तर मन लान सकेन। मेरो मन फर्किरह्यो प्रकृतिको न्यानो अङ्गालोमा, आमाको मलिनो मुहार अनि बाबातिर। हरेक पलसँग याद मात्रै आयो। बस जति जति पर पुग्दै थियो त्यति त्यति मेरो मन दुख्दै थियो। सोचेँ, जा अब काठमाडौँ जाँदा त यस्तो छ, झन् जापानको निम्ति प्लेन चढ्दा के होला? यस्तै सोच्दै थिएँ, गह भरिएर आयो। प्रकृतिले मेसेज गरी, आम अलरेडी मिसिङ यु लुते, आई लभ यु। म मनमनमै फिस्सा हाँसेँ अनि आफ्नो भाग्य सम्झी निराश हुँदै लेखेँ, आई लभ यु टु, मिस यु इन माई आर्म्स, अनि पठाइदिएँ। म मिठा यादहरू बोकेर काठमाडौँ झरेँ। धुवा धुलोले गुम्सिएको बिरानो सहरमा मेरो कोही थिएन। मेरो आफ्नै मन पनि धादिङ बेसी कुदिरहन्थ्यो अनि मलाई यो जापान जाने सपनाले काठमाडौँ कुदाइरहन्थ्यो। प्रकृतिसँगको सम्बन्ध पनि राम्रै चलिरह्यो। मेरो भिजा आउनुपर्ने समय थियो, त्यसैले म दिनहुँ जसो म्यान पावर धाउने गर्थेँ। दार्जिलिङबाट फर्किएको एक महिनापछिको एउटा सूर्योदय मेरो लागि निराशा बोकेर झुल्किएछ। मैले बुनेको स्वप्नमाला चुडिएर जापान जाने सपना चरि गएछ कतै दो बाटोमा।
यो सपना मेरो हातबाट खोसिएछ। सपना खोसिँदा मन कसको दुख्दैन र साथी? त्यस दिन मेरो पनि दिल धेरै दुख्यो। जुन सपना पूरा गर्न न्यानो मायाको खानी छोडेर टाढाको सहर छिरेको थिएँ, आज त्यही सपना मेरो जीवनबाट सदा सदाको लागि दूर भएको थियो। मेरो भत्किएको सपनाको कथा सर्वप्रथम मैले मेरो बाबालाई सुनाएँ, त्यो पनि डराई डराई। तर बाबाले मेरो दुखी मुटुमा हौसला थपिदिनु भयो, मलाई दुखी नहो न बाबु भनेर खुसी बनाउनु भयो। बाबाले भन्नुभयो, बाबु बरु आइज यतै गाउँमै बसेर पढ। सबैसँग म पनि यो काठमाडौँको धुलोमा गुम्सिन चाहन्न थिएँ, त्यसैले बाबालाई भने, बाबा प्रथम वर्षको परीक्षा आउन केवल एक महिना छ, बरु दोस्रो वर्षमा आउँछु त्यता ट्रान्सफर लिएर। सायद यो कुराले बाबा निकै खुसी हुनुभयो अनि मेरो पनि खुट्टा भुइँमा थिएन। म धेरै खुसी थिएँ किनकि म अब प्रकृतिसँग रमाउन सक्थेँ। हाम्रो दूरी कम हुँदै थियो, म अब प्रकृतिलाई चाहेको बेला भेट्न सक्थेँ, देख्न सक्थेँ अनि माया गर्न सक्थेँ। यही कुरा मैले प्रकृतिलाई पनि भने, ऊ पनि निकै खुसी भई। लगभग 2 महिना मात्र थियो अब यो काठमाडौँ छोडेर आफ्नो गाउँ जान। अबको 1 महिनामा मेरो परीक्षा थियो, मैले सम्पूर्ण मन पढाइलाई दिएँ। 1 महिनापछि परीक्षा पनि सकियो, कलेज सुरु भएको केही दिनमै ट्रान्सफर लिएर गाउँ गएँ। मैले प्रकृतिकै कलेजमा ट्रान्सफर लिएको थिएँ, ऊ पनि बिबिएस दोस्रो वर्षमा अनि म पनि। हामी सँगै बाबुराम पनि त थियो, ऊ त्यही साथी थियो जसले मेरो भेट प्रकृतिसँग गराएको थियो। साथीभाइ, आमा बुबा अनि आफ्नो माया सबै थिए मसँग। सायद खुसी यही थियो, जिन्दगी यही थियो। अनेकौँ सपना बोकेर म रुमलिएको थिएँ धुलोको त्यो सहरमा, तर आज खुसी त म आफ्नै सहरमा भेट्दै थिएँ। म खुसी थिएँ, मिल्ने साथी बाबुराम थियो। प्रकृति र म सँगै एउटै बेन्चमा बसेर पढ्ने गर्थ्यौँ। उसको नयन हेरेर कति पिरियड बिताएँ मैले। जिन्दगी समस्या बिना अधुरो थियो। हिजो हाम्रो मायामा दूरी समस्या बनेको थियो, तर आज नजिक हुँदा पनि हाम्रो मायामा कति चिसो पस्न थाल्यो। यहाँ एउटै कलेजमा हामी पढ्न थालेपछि थाहा भयो उसलाई उसका साथीहरूले कोही अरूको नामले जिस्काउँदा रहेछन्। मलाई यो कुरा मन परेको थिएन, तर पनि म यो कुरा सामान्य मानिरहेको थिएँ। एक दिन प्रकृति, म, बाबुराम अनि अरू साथीहरू सँगै थियौँ। एउटीले उसलाई नराम्ररी जिस्काई, भनी, के हो कपिल पाएपछि त निमेषलाई भुल्यौ त प्रकृति? प्रकृतिले जिस्किँदे भनी, नयाँ भनेको नयाँ हो नि, चम्किलो हुन्छ। मलाई एकदमै रिस उठ्यो अनि प्रकृतिमाथि शङ्का पनि उब्जियो, तर साथीहरूको बीचमा प्रकृतिलाई केही भन्नु उचित पनि लागेन। निराश मन अनि रिसको भावमा पुरै दिन गुज्रियो। राति च्याटमा सोधेँ, को हो र निमेष भनेको, किन जिस्काउँछन् उनीहरू तिमीलाई उसको नाम लिएर? उसले भने, निमेष ऊ त मेरो एक्स हो नि। मैले झनक्क रिसाउँदै भने, आइएम सिरियस प्रकृति। उसको मेसेज पनि छिट्टै नै आयो, नाइ कोही पनि त होइन। मैले फेरि सोधेँ, फेरि किन जिस्काउँछन् उनीहरू तिमीहरूको नाम जोडेर? उसले सानो उत्तर लेखेर पठाई, नाइ मलाई पनि थाहा छैन, हल्ला सुनेको छु उसले मलाई मन पराउँछ अरे। मैले केही पनि भनिनँ, यो कुरा यसै छोडिदिएँ। तर यो मन शङ्का नगरी बस्न पनि सकेन। उसका अनि उसको साथी निमेषको हर व्यवहारहरू नियाल्न थाले मेरा नयनहरू। कतै न कतै मेरो मनमा आगो लागिसकेको थियो। 2-4 दिन यसै बित्यो। रातिको समय थियो, म प्रकृतिसँग मिठा मिठा कुरामा व्यस्त थिएँ। यत्तिकैमा मैले उसलाई भने, तिम्रो फेसबुकको आइडी र पासवर्ड देऊ न मलाई। उसले सोधी, किन र? मैले भने, मलाई मेरो फेसबुक चलाउन मन भएन, तिम्रो चलाउँछु। उसले निराश मुद्रामा उत्तर फर्काई, तिमीलाई त मेरो विश्वास छैन हेलुते। मैले लेखेँ, विश्वास त छ, तर पनि देऊ न तिम्रो आइडी। उसले मेरो आग्रह नकारिदिए, भनी, आफ्नो जिन्दगी आफ्नो हिसाबले जिउने अधिकार सबलाई हुन्छ लुते, माफ गर म तिमीलाई आइडी र पासवर्ड दिन सक्दिनँ।
उसको यो मेसेजले मेरो शङ्का झन् बढायो। म झन् आगो भएँ। सायद हाम्रो मायाको लङ्का जलाउने काँटी त्यही शङ्का हुनेवाला थियो। यता म विचलित हुँदै गएँ। प्रश्न एउटै थियो, कतै प्रकृतिले मलाई धोका त दिँदै छैन? बिस्तारै हाम्रो सम्बन्ध चिसिन थाल्यो अनि त्यो चिसोले मेरो मुटु जमाउन थाल्यो। आफ्नो वस्तु कोही अरूले छुँदा पनि झसङ्ग हुने मेरो मन आज आफ्नै मायालाई कोही अरूको नाम दिइराख्दा कतै मनमा डाहाको भाव अनि आफ्नै मायाप्रति शङ्का हुँदो रहेछ। मलाई डर थियो प्रकृतिसँग, मलाई शङ्का थियो प्रकृतिको मायामा, अनि आज उसको जवाफले कहीँ कतै मनमा रहेको उप्रतिको विश्वास धेरै नै कम गरिदियो। अर्को मेसेज आयो उसको, लेखिएको थियो, तिमी सक्छौ र तिम्रो पासवर्ड दिन। उसले मलाई चुनौती स्वरूप यो प्रश्न तेर्साएकी थिए। म पनि कमजोर थिइनँ, सजिलै उसको चुनौती स्वीकारेँ। मैले उसलाई मेरो पासवर्ड दिएँ। मैले पासवर्ड दिएको केही क्षणमै उसले पनि पासवर्ड लेखेर मेरो इनबक्समा पठाइदिए। त्यो पासवर्डसँगै लेखिएको थियो, विश्वास बिना कुनै सम्बन्धको अर्थ हुन्न लुते, मलाई विश्वास गर्न सक्दैनौ भने माया पनि नगर। उसको यो मेसेज तीखो बिजाउने काँडाभन्दा कम थिएन, जुन काँडाले सिधै मुटुमा घोस्थ्यो अनि त्यो घाउको प्रतिनिधित्व मेरा रसाएका आँखामा छल्किने आँसुले गर्थ्यो। हरेक पल मेरो मनमा पीडा दिएर मात्रै गुज्रिन्थ्यो। उमाथि शङ्का लाग्नु पनि त ठिकै हो, मेरो ठाउँमा कोही अरू हुन्थ्यो भने पनि शङ्का नगरिरहन सक्दैनथ्यो। मेरो मनमा रहेको केही विश्वास मेटेर मैले पनि शङ्कालाई मुटुमा ठाउँ दिएको थिएँ। मैले के जवाफ दिउँ, नजानेर भनौँ वा मन नलागेर? बिना कुनै उत्तर मोबाइलको डाटा अफ गरेर बसेँ। मसँग उसको आइडी अनि पासवर्ड थियो। मनमनमै सोचेँ, अब उसको फेसबुक खोलेर सबै हेर्नेछु। तर अहिले उसको फेसबुक खोल्नु उचित लागेन, यसै खाटमा पल्टिरहेँ। मलाई आशा थियो प्रकृतिको फोन पक्कै आउँछ, तर आएन। अक्सर रिसाएर बिना कुनै जानकारी म अफ हुँदा हत्त नपत्त फोन गर्थे प्रकृतिले, तर आज आएन उसको फोन, न त कुनै मेसेज नै आयो। साना कुरामा धेरै दुख छ रे यो मन। आफ्नो मायालुसँग राखिएका आशाहरू पुरा नहुँदा मन अलि बढी नै दुख्ने रहेछ, चाहिने भन्दा अलि बेसी। मेरो मन पनि दुख्दै थियो चाहिने भन्दा बेसी। कोही अरू यति प्यारो किन हुन्छ? केवल हिजो भेटेको उनी आज निकै प्यारो भइसकेकी थिए। आखिर मनले चुनेको मान्छे सधैँ खास नै हुन्छ, मृत्युसम्म पनि, अनि मृत्यु पश्चात कुनै दुनियाँ छ भने त्यो दुनियाँमा पनि। न त कल न त उसको मेसेज आयो, तर मेरो आशा मरेन। मेरो मुटुको हरेक धड्कन उसको मेसेज र कलको प्रतीक्षामा थियो, अलिकति पीडाका साथ। मेरो पर्खाई रातको 12 बजेसम्म लम्बियो, तर त्यो पर्खाईको नतिजामा मेरो आशा आज पनि अनुतीर्ण भयो। अनुतीर्ण हुनु पनि मुटु दुख्नु नै हो, तर यसको असर प्रकृति र मेरो मायामा पर्दै थियो। हिजोका पलसँग आजको पलको तुलना हुँदै थियो। फेरिएको समयसँगै उसको फेरिएको व्यवहारहरू मेरो मस्तिष्कले छुट्याउँदै थियो। लाग्दै थियो म उसको जीवनबाट छुट्टिँदै थिएँ। अब उसको कल र मेसेजको प्रतीक्षा गर्नुको कुनै अर्थ थिएन। मलाई छलास्त याद आयो उसले दिएको फेसबुक आइडी र पासवर्डको। हत्तपत्त मोबाइल अनलक गरेँ अनि उसको फेसबुक खोलेँ। उसको इनबक्स सबैतिर घुमेँ। मैले भेटाउन सक्ने कुनै गल्ती भेटिनँ उसको फेसबुकमा। मेरो शङ्काप्रति मलाई आफैलाई ग्लानी हुँदै थियो। सायद नदीको निश्चल पानीलाई फोहोर बनाउँदै थिएँ। आफैप्रति लज्जाबोध भयो। माफीले भरिएको लामो मेसेज लेखेँ अनि प्रकृतिलाई पठाइदिएँ। केही समय कुरेँ उसको मेसेजको रिप्लाईको लागि, तर आएन। मध्यरात थियो, सायद निन्द्रामै थिए प्रकृति यति बेला, तर म अनिदो थिएँ। आजको यो अनिदो रातले मेरो शङ्का मेटिदिएको थियो। म ढुक्क थिएँ। अब प्रकृति र मेरो मायामा आएको एउटा बाधा पार गरेका थियौँ। यस्तै बाधाहरूले नै माया बढाउँदो रहेछ। उप्रति मेरो प्रेम झन प्रगाढ हुँदै गयो। उसकै कल्पनामा अनिदो रात बिताउँदै गर्दा बिहानीको चिसो सिरेटोमा सिरकको तातोले होला मेरो आँखा लोलाएछन्। म केही बेर निताएछु। बिहान जुरुक्क उठेँ अनि घडी हेरेँ। बिहानको लालीले 7 बजाइसकेछ।
मोबाइलतिर नजर डुलाएँ। प्रकृतिको मेसेज थियो, लेखेकी थिए, मेरो माया सधैँ तिम्रै लागि हुनेछ। मैले मेहेन्दीमासम्म तिम्रो नाम लेखेको थिएँ। म तिमीलाई धोका दिन त के, तिमी बिनाको जीवन कल्पना गर्नसम्म असमर्थ छु। उसको यो मेसेजले छुट्टै आनन्द दियो मनलाई। मन चङ्गा जस्तै उड्न लाग्यो मायाको हुरीसँगै। यी सबै उतार चढावसँगै उसको मेरो माया सायद मायाकै चरम बिन्दुमा पुग्यो। म उसको मायामा रसिलो हुँदै थिएँ अनि ऊ मेरो मायामा। हेर्दा हेर्दै दोस्रो वर्षको परीक्षाले पनि ढोका टकटकाउन लाग्यो। हामी सबै साथीभाइ कम्मर कसेर पढ्नतिर लाग्यौँ। कलेज अनि ट्युसन सँगै जान्थ्यौँ म अनि प्रकृति। ऊ र म खुसी थियौँ, निकै खुसी। हाम्रो जोडी देखेर सबैले ईर्ष्या गर्थे, प्रेम यस्तो हुनुपर्छ भनेर। सायद यही थियो चोखो माया, सायद यही थियो युगसम्म बाँच्ने साँचो मायाको कहानी। समय बित्न कति पनि बेर नलाग्ने रहेछ। हेर्दा हेर्दै धादिङ बेसी फर्केको पनि एक वर्ष बित्न लागेछ अनि प्रकृतिसँग माया लागेको पनि दुई वर्ष जति बित्न लागेछ। हाम्रो परीक्षा नजिक आइपुग्यो। भोलि दोस्रो वर्षको पहिलो परीक्षा थियो। म पूर्ण रूपले तयार थिएँ भोलिको परीक्षाको निम्ति। रातको समय थियो, खाना खाने बेला पनि भयो। आमाले म अनि बाबालाई खाना खानको निम्ति बोलाउनु भयो। हामी मिठा मिठा बात गर्दै सबै सँगै बसेर खाना खायौँ। खाना खाइसकेर म आफ्नो कोठामा गएँ। भोलिको परीक्षाले सताएको थियो मलाई आज, तर म ढुक्क थिएँ। मैले मेहनत गरेर पढेको थिएँ। म कोठामा आएको यस्तै 15-20 मिनट भएको थियो होला। मेरो मोबाइलमा ट्रिङ ट्रिङ मेसेजको टोन आयो। हेरेँ, प्रकृतिको थियो। म मुस्कुराउँदै उसलाई मेसेज रिटर्न गर्न लागेको थिएँ। त्यत्तिकैमा नेपथ्यमा आमाको ठूलो आवाज आयो। आमा आत्तिएर चिच्याउनु भएको थियो। आमा जोरले कराउनु भयो, कपिल छिटो आइज त बाबु, हेर्न बाबालाई के भयो। म आमा रोएको छर्लङ्ग सुन्न सक्थेँ। दिमागले यति बेला केही सोच्न सकेन। मेरो शरीर छोपिरहेको ब्ल्याङ्केट फालेर म बाबाको कोठातिर दौडिएँ। बाबाको कोठामा जे देखेँ त्यसले मेरो आँसु भरेर छर्यो। म हात्तिएँ। बाबा खाटभन्दा बाहिर भुइँमा अर्धचेत अवस्थामा पल्टिरहनु भएको थियो। आमा उहाँको नाडी समातेर रुँदै हुनुहुन्थ्यो। मैले केही सोच्न सकिनँ, के गरौँ अनि कसो गरौँ भयो। म बाबाको नजिक गएँ, बाबालाई बोलाएँ। बाबाको कुनै प्रतिक्रिया आएन। म झन् डराएँ, म हात्तिएँ। केही बेर अघिसम्म हाँसी मजाक गरेर सँगै खाना खाएर बस्दासम्म बाबा सकुशल हुनुहुन्थ्यो। केही क्षणमा यो सब के भयो मैले केही सोच्न सकिनँ। घर नजिकैको दाईलाई बोलाएँ। दाईको सल्लाह स्वरूप बाबालाई एम्बुलेन्सको सहायताले म र आमा मिलेर काठमाडौँको वीर हस्पिटल लिएर आयौँ। डाक्टरले बाबाको शरीर जाँच्यो र तुरुन्त आइसियूमा राख्नपर्ने जानकारी दियो। तर वीर हस्पिटलमा आइसियू भरिसकेकाले नयाँ बिरामी राख्न नसक्ने जानकारी पाएँ। भाग्यको खेल बुझिन सक्नु रहेछ। बाबाको त्यो हालत थियो। मेरो आमाको आँखामा आँसु सुकेको थिएन। मेरो आफ्नै मन विचलित थियो। उपचार गर्ने आशा बोकेर आएको हामी, हस्पिटलमा हाम्रो लागि ठाउँसम्म थिएन। मलाई आफ्नै देशको हालत देखेर रिस उठ्यो, तर म यति बेला केही गर्न पनि सक्दैन थिएँ। मलाई मेरो बाबाको जीवन जोगाउनु थियो। म बाबालाई गुमाउन चाहन्न थिएँ। त्यहीँको एक डाक्टरसँग सल्लाह मागेँ। उनले जोरपाटीको मेडिकल कलेजमा मेरो बाबालाई रिफर गरिदिनुभयो। मैले केही विलम्ब नगरी बाबाको अर्धचेत शरीर बोकेर त्यस हस्पिटल पुगेँ। रात पनि धेरै भइसकेको थियो। मलाई घडी हेर्नसम्म फुर्सद थिएन। म त्यहाँ मेरो बाबाको ज्यान बचाइदिन गुहार लगाउन थालेँ। भाग्यवश यहाँ पनि आइसियू खाली रहेछ। बाबालाई आइसियूमा भर्ना गरे। डाक्टरले हामीलाई बाहिर रहन अनुरोध गर्यो। हामी आइसियूको बाहिरपट्टि बस्यौँ। मेरी आमा अझै रुँदै थिइन्। म आमालाई अङ्गालोमा राखेर बसेँ। आमा आफ्नो ओढ्नेको फेरले मुख छोपेर भक्कानिँदै थिइन् अनि बाबा भित्र अर्धचेत अवस्थामा पल्टिरहनु भएको थियो। यो सबै देखेर मेरो पनि गह भरिरहेको थियो, तर म खुलेर रुन सक्दैन थिएँ किनकि मेरो आमाको लागि भए पनि म बलियो हुनु थियो।
मैले भाइलाई दादिङ बेसीबाट काठमाडौँ आउँदै गर्दा नै बाबा बिरामी भएको कुरा जानकारी गराइसकेको थिएँ। मानिसको जीवन कुन मोडमा गएर कता मोडिन्छ पत्तो नहुने रहेछ। म परीक्षाको तयारी पुरा गरी भोलिको दिनको प्रतीक्षामा थिएँ, तर मलाई के थाहा भोलिसम्ममा मेरो जीवन कहाँबाट कहाँ पुग्नेवाला थियो। अकल्पनीय घटना सारा जीवन नै परिवर्तन गर्ने उद्देश्य बोकेर जीवनमा प्रवेश गर्दो रहेछ। यो घटना पनि त्यस्तै उद्देश्यका साथ मेरो जीवनमा अचानक प्रवेश भएको थियो। मलाई घरिघरि गीत याद आउँथ्यो, सोचे जस्तो हुन्न जीवन हो रहेछ। बेला बेलामा नर्सले आएर थुप्रै औषधिको लिस्ट दिन्थिन्, म औषधि किन्न कुद्थेँ। बाबा आइसियुको भित्र हुनुहुन्थ्यो अनि हामी बाहिर। हामीलाई अनुमति थिएन आफ्नै बाबाको अनुहारसम्म हेर्न। म आमासँगै बसिरहेँ। बाबाको यो हालत थियो, हामी कसरी सुत्न सक्थ्यौँ र? कुदाकुद, आँसु, अर्धचेत बाबु, यस्तै गरी बित्यो रात पनि। हामीलाई जानकारीसम्म भएन बाबालाई के भएको थियो। डाक्टर केवल औषधि मगाउँथ्यो अनि म औषधि लिएर आउँथेँ। आजको बिहान मेरो परीक्षा थियो, पहिलो परीक्षा दोस्रो वर्षको। यो त पढाइको परीक्षा थियो, आज मेरो अर्को ठुलो परीक्षा त जीवनले लिँदै थियो। मनभरि चिन्ता, पीडा अनि काँधभरि जिम्मेवारी दिएर बिहानै प्रकृतिको कल आयो, तर मैले उठाइन। पाँचदेखि सात पटकसम्म उसको फोन आयो, तर मैले उठाइन। मेरो सपना मेरो आँखा अगाडि टुट्दै थियो। मेरो बाबाभन्दा ठुलो मेरो लागि केही पनि थिएन। आजको परीक्षा पनि दिने कुनै अवस्था थिएन। मेसेज लेखेँ, म परीक्षा दिन्न, तिमी जाऊ है। यति लेखेँ अनि पठाइदिएँ प्रकृतिको मोबाइलमा। थाहा छैन यो मेसेज पठाउन साथ मलाई के भयो, आफूलाई सम्हाल्नै सकिनँ। आमादेखि केही पर गएँ अनि हस्पिटलको एउटा कुनामा बसेर आफ्नै मुख थुनेर रोएँ। मेरो नयनबाट पीडाले भरिएर भल बगिरह्यो। म रुँदै गर्दा प्रकृतिले 10 चोटिभन्दा बढी कल गरेछ, तर मैले उठाइन। म कसैको सामु रुन सक्दिनँ थिएँ। पीडा पनि उच्च थियो मेरो मनमा। पढेर ठुलो मान्छे बन्ने सपना बोकाउने मेरो बाबालाई आज मेरै परीक्षाको दिन मैले आफैले बोकेर अस्पताल लिएर आएको थिएँ। बाबाको त्यो सपनामा म पूर्ण विराम लगाउन चाहन्न थिएँ, तर जहाँसम्म बाबाको सवाल छ, बाबाभन्दा माथि कुनै सपना हुन सक्दैन। मेरो औँला समाएर मलाई गोरेटोमा हिँड्न सिकाउने मेरो बाबालाई आज अलपत्र पार्न म सक्दैन थिएँ। बिहान लगभग 8 बजे मात्र हामीलाई आइसियुमा छिर्ने अनुमति भयो। म हस्पिटलको नियम अनुसार बाबालाई सुताइएको बेडमा गएँ। बाबाको शरीरभरि तारले जेलिएको थियो। बाबाको मुटु मेसिन लगाएर चलाइएको थियो, मुखमा अक्सिजन लगाइएको थियो। मलाई मन भयो बाबा भनेर बोलाउने। आँखाभरि आँसु बोकेर बोलाएँ, बाबा। तर बोल्नु भएन मेरो बाबा। म झन् भक्कानी नलागेँ। फेरि पनि बोलाएँ, बाबा। तर बोल्नु भएन। आज मेरो बाबा पहिलो पटक बोल्नु भएन मसँग। म हत्केलाले आँखाबाट बगिरहेका आँसु पुछ्न थालेँ अनि आफू बाहिर गएर आमालाई भित्र पठाएँ। भित्र गएको केही क्षणमै आइसियुभित्रबाट कोही ठुलो आवाजमा रोएको स्वर गुन्जियो। रुने अरू कोही नभएर मेरी आमा थिइन्। दुईजना नर्सले दुईतिर समाएर मेरी आमालाई आइसियुबाट मेरो जिम्मामा पठाइदिए। म आमासँगै अङ्गालोमा बाँधिएँ अनि मेरी प्यारी आमालाई सम्झाउन थालेँ। तर यो पल यति गाह्रो थियो कि आमा नरोई बस्न पनि सक्नु भएन अनि मैले उहाँलाई फकाउन पनि सकिनँ। आखिर मेरो आमाको चोखो माया मेरो बाबा हुनुहुन्थ्यो। आफ्नै अगाडि आफ्नो माया त्यसरी चुप बसिरहँदा मेरी आमा भक्कानिनु स्वाभाविक थियो। मेरो आमा मेरो बुबालाई गुमाउने डरले हात्तिनुभयो। केही समय पश्चात आइसियुबाट मलाई बोलाइयो। यो पटक मलाई डाक्टरले बोलाएका थिए। डाक्टरको अनुहार यसो हेरेँ अनि सोधेँ, के भयो मेरो बुबालाई? मेरो बुबा ठिक हुन कति समय लाग्छ? डाक्टरले मेरो काँधमा हात राख्दै बोल्न लागे, आऊ बस, तिमीसँग केही कुरा गर्नु छ। म आफू अगाडि भएको कुर्सीमा बसेँ। मनको डुकडुकी झन बढ्न लाग्यो। म निकै डराएको थिएँ। फेरि पनि डाक्टरले भन्नुभयो, तिमीभन्दा ठुलो को हुनुहुन्छ घरमा? म डराउँदै जवाफ दिएँ, मेरो बाबा अनि आमा मात्र हो। बाबा बिरामी हुनुभयो, अहिले अब आमा मात्र।
डाक्टरले लामो सुस्केराका साथ बोले, उसो भए सबै कुरा तिमीलाई नै भन्छु। तिम्रो बाबालाई हाई ब्लड प्रेसरको कारणले गर्दा ब्रेनमा असर पर्यो, त्यसैले तिम्रो बाबाको ब्रेन ह्याम्रेज भइसकेको छ। म धेरै आत्तिएँ, आँखाबाट पनि बरबर आँसु झर्न लागे। मलाई आफूलाई सम्हाल्न हम्मे हम्मे पर्यो। रुन्चे आवाजमै बोलेँ डाक्टरसँग, के गर्नुपर्छ मैले बाबालाई बचाउन? डाक्टरले ब्रेन ह्याम्रेजको बारेमा सबै बताउँदै बोल्नुभयो। हामीसँग बचेको एउटै बाटो भनेको उहाँको टाउको शल्यक्रिया हो, तर यसपछि पनि उहाँको बाँच्ने सम्भावना केवल 2% मात्र हो। यो केसमा एकदम थोरै मात्र बिरामी बाँच्न सफल हुन्छन्। डाक्टरको यो कुराले म पुरै विचलित भएँ। मसँग भएको अलिकति हिम्मत पनि मरेर गयो। तर श्वास रहुन्जेल आश हुन्छ भन्थे, म यति सजिलै आश मार्नेवाला थिएन। मैले आमालाई यो सबै कुरा भने। मेरो भाइ आइपुगेको थिएन, आमा बिलाप गर्न लाग्नुभयो। म एक्लो, के मात्र गरौँ? यता आमाको यो हालत अनि बाबासँग बाँकी रहेको केवल एकमुठी सास। मलाई आमाको मुहार हेरेर यति धेरै रुन मन थियो, तर म आमाको अगाडि बक्कानिन पनि पाउँथिन, किनकि आमाको आशाको त्यान्द्रो त्यहाँ म मात्र थिएँ। म आमाको आशालाई निराशामा कसरी बदलौँ? आखिर यो समय एक असल छोरा हुनुको जिम्मेवारी थियो मेरो काँधमा, अनि मलाई यो जिम्मेवारी पुरा पनि गर्नु थियो। हाम्रो सल्लाह अनुरूप बाबाको अपरेसन गर्ने कुरा भयो। मैले हस्पिटलको कन्ट्र्याक्टमा हस्ताक्षर गरेँ। त्यसपछि डाक्टरहरू बाबाको शल्यक्रिया भोलि नै गर्ने भन्दै तयारीमा जुटे। म अनि आमा पैसा जुटाउन लाग्यौँ। बेलुका हुन लागिसकेको थियो। म बाबाको अनुहार हेरेर दुःखी हुँदै आमासँगै बसिरहेको थिएँ। मेरो मोबाइलमा प्रकृतिको फोन आयो। म आमाभन्दा अलि टाढा गएँ र प्रकृतिको फोन उठाएँ। उसले सोधी, के भयो, किन परीक्षा दिन नआएको? म बोल्न सकिनँ, मलाई एक्कासी रुन आयो। म रोइदिएँ। फेरि प्रकृति नै बोली, के भयो, किन रोको लुते, तिमी ठिक त छौ? मैले रुन्चे स्वरमा नै उसलाई बाबाको अवस्थाबारे जानकारी गराएँ। उसले मलाई नरुनको निम्ति धेरै आग्रह गरी, तर कहाँ सकिँदो रहेछ र यो मनको पीडा आँसुमा नबगाई बस्न? त्यहीमाथि आज त मेरो आफ्नो जीवन खाटमा लम्पसार थियो। म ब्युझाउने कोसिस बाहेक केही गर्न सक्दिन थिएँ। म धेरै बेर रोएँ प्रकृतिसँग, किनकि मुटुमा भएको मान्छेले मात्र मुटुको सुख दुःख बुझ्न सक्छ। म चाहेको जति रुन सक्थेँ प्रकृतिसँग, रोइदिए पनि। म पूर्ण रूपले टुटेको थिएँ। एक एक गरी मेरा सारा सपनाहरू स्वप्नमालादेखि टुट्दै गइरहेका थिए। जापान जाने सपना टुट्यो, अनि मेरो उच्च शिक्षा हासिल गर्ने सपना पनि टुट्दै थियो। प्रकृतिलाई मेरो बुबाको बुहारी बनाउने सपना थियो, तर बाबाको आफ्नै जीवनको ठेगान थिएन। मेरो सपनाको मुहान थिए मेरा बाबा। आज मेरो सपनाको मुहान सुक्नै लागेको थियो। प्रकृतिसँगको कुरापछि म पैसा अनि औषधि भन्दै यता त्यता दौडिरहेँ। रातसम्म पनि म व्यस्त रहेँ। भोलिको शल्यक्रियाको निम्ति सम्पूर्ण तयारी सकिसकेको थियो, तर यो मन तयार हुन सकेको थिएन। रातभरि निदाउन सकिएन। आमा अनि मैले दुःख सुखका कुरा गर्दै रात बितायौँ। रात बितेर गयो, अनि प्रभातसँगै बाबाको शल्यक्रिया हुने दिन पनि आयो। मेरो बाबालाई होस अझै आएको थिएन। आज 3 दिन भइसकेको थियो। हामी धेरै आत्तिएका थियौँ। बाबाको मुहार झलझली आँखा वरिपरि नाचिरह्यो। बाबाको सर्जरीको समय दिउँसोको 11 बजे थियो। अहिले लगभग 9 बज्न लागिसकेको थियो। भाइ पनि आइपुग्यो। आउने बित्तिकै आमालाई अँगालो हालेर रुन लाग्यो। आमा, म अनि भाइ आँसुको सहायताले पीडा साट्न थाल्यौँ। परिवार सायद यही सबको लागि बनेको हो, दुःखमा पनि साथै अनि सुखमा पनि साथै। हिजो भाइ इन्डियन लाउरे भएको खुसी हामी सपरिवार मिलेर साटेका थियौँ, अनि आज बाबा बिरामी हुँदाको पीडा पनि हामी सबै सँगै बसेर साट्दै थियौँ। भाइले पनि भित्र गएर बाबालाई हेरेर आयो। मेरो मोबाइलमा प्रकृतिको फोन आइरहन्थ्यो, तर म उठाउँदैन थिएँ। मैले यो समय मेरो बाबाको निम्ति सुम्पेको थिएँ, अनि म धकेल्दै थिएँ मेरो मायालाई मेरो दुःखदेखि पर। बाबाको शल्यक्रियाको समय भयो।
हामी बाहिर कुरेर बस्यौँ। लगभग 3.5 घन्टा लाग्यो शल्यक्रिया सकिन। डाक्टरले शल्यक्रिया सफल भएको जानकारी त दिए, तर बाबालाई होस भने आएको थिएन। हामी बाबालाई होस कहिले आउँछ भनेर कुरेर बस्यौँ। मिनेट बित्यो, घन्टौँ बित्यो बाबाको शल्यक्रिया भएको, तर बाबालाई होस आएन। हामी निराश थियौँ। डाक्टरलाई सोध्यो भने सुधार हुँदैछ भन्नुहुन्छ, तर खै बाबाको स्वास्थ्यमा कुनै पनि सुधार आएको थिएन। हामी चिन्तित थियौँ। प्रकृति मलाई सम्झिरहन्थे, तर म भाग्दै थिएँ उसँग पनि यो दुःखको समयमा। बाबाको योगदान निकै महत्त्वपूर्ण रहन्छ हाम्रो जीवनमा। आफ्नो काँधमा राखी मेरो पुन्टे भन्दै खेलाउने बाबा नै हुन्। गोरेटोमा डोराई सारा संसार चिनाउने बाबा नै हुन्। बाबा केवल शब्द मात्र होइन, यो त सारा संसार हो। सायद आज सूर्य अस्ताउन लागेको छ, डुब्न लागेको त्यो घाम हेरेर दुखी मन बनाउने बाहेक अरू केही उपाय थिएन हामीसँग। जिन्दगी भोगाइरहेछ, सोचेर होइन भोगेर जीवन चल्दो रहेछ। आजका बलिया हातहरू भोलि कमजोर हुनेछन्, आजका कमजोर हातहरू भोलि बलिया हुनेछन्। सबै कुरा सधैँ कहाँ उस्तै रहन्छ र? आँसुको धारामा रात अनि दिन एकै हुन्थे। मनमा एउटै आशले जरा गाडेको थियो, बाबा फर्किने आशा। छोरा म ठिक भएँ भन्दै मुस्कुराएर बाबा आउने आशा। तर यी सबै आशा पुरा भए भने मन कहाँ दुख्छ र? जिन्दगीले कुनै हालतमा यी आशा पुरा हुन दिँदैन। आखिर जिन्दगीले आजसम्म कसलाई हँसाउन खोज्यो र मलाई हँसाउँथ्यो? डाक्टरको एउटै जवाफ, सुधार आउँदैछ। तर बाबाको अवस्था उस्तै थियो, अर्धचेत। म आँखाको विश्वास गरौँ कि डाक्टरको? म खाना खुवाउन चाहन्थेँ बुबालाई, तर डाक्टर पोकाको पोका औषधि खुवाउँथ्यो। मेरो बाबाको हातभरि सुईले घोचेर घाउ पारिदिएको थियो, मुख थुनेर हावा दिएको थियो, यहाँसम्म कि मेरो बाबाको मुटु मेसिनले चलाइएको थियो। बाबा भन्दै रुन्थे म, तर मेरो रुवाईले बाबालाई ठिक बनाउन सकेन। सायद 33 कोटी देवता पनि सम्झेर सकियो, तर मेरो प्रार्थना सुन्ने देवता एकजना पनि थिएनन्। मैले अस्पतालको बसाइमा बार बार अनि बारम्बार प्रार्थना गरेको छु, तर प्रार्थना सुन्ने कसले यो अभागीको? प्रकृति मलाई फोन गरिरहन्थे, म उठाउँदैन थिएँ। उसको मुटु पनि दुख्यो होला मेरो यस्तो व्यवहारले, तर ऊ केही भन्दैनथे। बस मैले फोन नउठाउँदा मलाई हौसला दिन्थे अनि आफू सधैँ साथै भएको आवाज दिलाउँथे। मायाको मिठास महसुस गराउँथे प्रकृतिले मलाई। मेरो व्यवहार उसको मनमा पक्कै बिजेको थियो होला, पक्कै उसको मुटु चस्किएको थियो होला। तर म यो समय केवल बाबाको निम्ति चिन्तित थिएँ। प्रकृतिको बारेमा सोच्ने फुर्सद नै कहाँ थियो र मलाई? दिनमा 2 पल्ट भन्दा कुरा हुँदैन थियो प्रकृति अनि मेरो। त्यसो त उसको पनि परीक्षा छँदै थियो। म उसलाई राम्ररी पढ्नको निम्ति आग्रह गर्थेँ अनि ऊ मलाई आफ्नो ख्याल गर्नको निम्ति। बाबालाई अस्पतालमा राखेको पनि 15 दिन बितिसकेछ। अह, बाबामा केही सुधार आएन। डाक्टरले भनेकै थिए कि यस्तो अवस्थामा बिरामी बाँच्ने अवस्था केवल 2% हुन्छ। आज 15 दिनमा आएर डाक्टरले त्यही 2% आशा पनि मारिदियो। डाक्टरको सल्लाह बमोजिम घर लिएर आइयो। बाबालाई घरबाट अस्पताल लाँदा बाबाको अवस्था जस्तो थियो आज पनि त्यस्तै थियो। केवल टाउकोमा चिरिएको घाउ थपिएको थियो। हस्पिटलबाटै आशा मारेर लिएर आएको थियौँ बाबालाई। मन्द मन्द श्वास फेर्दै हुनुहुन्थ्यो बाबा। घर लिएर आएको करिब 6 घन्टा पश्चात बाबाले हामी सबैलाई छाडिदिनुभयो। मेरी आमालाई विधुवा अनि म र भाइलाई टुहुरो बनाएर। बाबा गुमाउँदा निकै रोयौँ हामी, तर रोएर मात्र पनि नहुने रहेछ। सम्झाउँथे सबैले, सबैले छोडेर जान्छन् एक दिन सबैले मर्नुपर्छ, चिन्ता नलेऊ, यो संसारको रीत हो। मलाई त संसारको रीत फेर्न मन थियो, तर म संसारकै सर्वोत्कृष्ट प्राणी भइकन पनि सक्दिनँ जीवनको यो नियम मिचेर रहन। जिन्दगीको ठूलो सहारा अनि प्रेम सबै बाबा हुनुहुन्थ्यो। मैले बाबा गुमाएँ। बाबाले घरको सम्पूर्ण जिम्मेवारी, भाइको अनि आमाको जिम्मेवारी मेरो काँधमा छोडेर जानुभयो। बाबाको शरीर मरे पनि बाबा मेरो लागि कहिले बित्नु भएन। सधैँ हरेक पाइलामा बाँचिरहनुभयो, कहिले याद भनेर, धेरै जसो आँसु भनेर अनि धेरै गोरेटोहरूमा प्रेरणा बनेर।
म किर्यापुत्री भएर सेतो वस्त्रमा बेरिएको थिएँ। मेरो आमा पनि चुरा पोते सिन्दुर त्यागेर सेतो वस्त्रमा हुनुहुन्थ्यो। तर जे त्यागे पनि याद अनि आँसु त्याग्न नसकिने रहेछ। अक्सर बाबाका यादहरू बाबाकै आवाज गरेर बाबु कपिल भन्दै मलाई बोलाइरहन्थे अनि मेरो जवाफ नयन भरिएका आँसुसँगै टिल्पिलाउँथ्यो। बाबा बितेको आठौँ दिनको दिन प्रकृति मेरो घरमा आएकी थिए। उसले आमासँग धेरै कुराहरू गरी अनि बेलुकी पख मात्र घर फर्की। म कोरामा बसेको बेला प्रकृतिसँग खासै कुरा हुन्थेन। ऊ 13 दिनको दिनमा पनि घर आएकी थिए थुप्रै काम सघाई। मलाई त्यो दिन प्रकृति मेरो घरमा एक बुहारी बनेर आएकी चाहिँ लाग्यो। मेरो घर शून्य थियो बाबा बिना। म बाबाको देहान्तपछि धेरै फेरिएँ। मेरो पढाइ पनि डामाडोल भयो। मसँग जागिर पनि थिएन। भाइ इन्डिया गयो। अब घरमा केवल आमा अनि म थियौँ। म व्यवहारिक हुँदै थिएँ। प्रकृति मेरो नजिक आउन खोज्थे तर म उसँग पर पर भाग्न थालेँ। माया त अथाह थियो प्रकृतिको नाममा, तर खै यो जीवनको खेलले मलाई यति दुःखी बनाइदिएछ कि म मेरो खुसी प्रकृतिदेखि पनि पर भाग्न थालेँ। हामी भौतिक दूरीले नजिकै थियौँ तर मन पर पर भाग्न थाल्यो। फेरि मेरो प्रेम कथामा नयाँ समस्याले बीज रोप्न लाग्यो। भारी मन शून्य घर अनि आमा र घरको जिम्मेवारी परिवर्तन आवश्यक पनि थियो। जिम्मेवारी बहन गरेको मुटु अनि मस्तिष्क गम्भीर स्वभावका हुन्छन्। म पनि गम्भीर हुँदै थिएँ भविष्यको चिन्ता बोकेर। बेलुकीको समय घरमा केवल आमा र म थियौँ। आमा अनि म खाना खाँदै थियौँ। आमा बोल्नुभयो, बाबु त्यो केटी थिए नि बाबाको 13 दिनमा आएकी तेरी साथी। म अचम्म मान्दै सोधेँ, अ आमा भन्नुहोस् न। आमा मुस्कुराउँदै बोल्नुभयो, बाबु कति सहयोगी रहेछ। अब त तेरो बिहे गर्ने बेला पनि भयो, के छ त विचार? म मनमनले खुसी भएँ। आमाको कुराले मेरो नाक फुलिसकेको थियो। फेरि आमाले सोध्नुभयो, के हो केटीको नाम? मैले आमालाई उसको नाम पुरा भनिदिएँ। नाम भन्ने बित्तिकै आमाले मुख खुम्च्याउनु भयो। आमा बोल्नुभयो, बाबु प्रकृतिसँग चक्कर नचला। आमाले अचानक आफ्नो बोली फेरेको सुन्दा म छक्क परेँ। सोधेँ, किन र के भयो आमा? आमाले कुरा लुकाउँदै बोल्नुभयो, बाबुआमाले भनेको मान्दैनस् र? मैले दुःखी हुँदै भने, आमा हजुरले भनेको सबै त मान्छु नि, तर मैले प्रकृतिलाई किन छोड्नु आमा? हजुरलाई थाहा छ त म उनलाई मन पराउँछु। आमाले भन्नुभयो, बाबु एक आमाले सन्तानको नराम्रो कहिले चाहन्न। अब त जिम्मेवार हुनुपर्छ बाबु। बाबा पनि बिति गए। यो घर तेरो जिम्मामा छ बाबु। अब एउटा गतिलो बाटो समातेस् बाबु, बरालेर नहिँड्नु। अब म कति दिन बाँचौँला र? आमाले फेरि बाबाको याद ताजा गरिदिनु भयो। मेरो नयन आँसुले भरिदिनु भयो अनि आमाको कुराले मेरो अर्को सपना पनि टुटाउँदै थियो। सपना रहर आखिर जे टुटे पनि दुख्ने त यो कोमल मन नै हो, चर्किने त मनै हो सिसा जस्तै। सिमलको भुवा उडे चाहिँ उड्दै थिए मेरा सारा सपनीहरू आफ्नै आँखा अगाडि। आज अर्को सपनी गुमाउनु पर्ने आदेश आएको थियो मेरै आमाबाट। हिम्मत गरेर बोले, आमा बिन्ती छ, कारण त बताइदिनुहोस्। म फर्केर नि जाने छैन उसको जीवनमा। उसले किन छोडिस् मलाई भनेर भनिन् भने म के भन्नु आमा? केही कारण त चाहियो। आमाले भन्नुभयो, बाबु हाम्रो गोत्र एउटै पर्छ अनि एउटै गोत्र भएकोसँग बिहे हुँदैन। अब बिहे गर्न मिल्दैन तैँले प्रकृतिसँग। आमाको कुरा सुनेर मन चसक्क भयो। आज हाम्रो मायाको बीच धर्म आयो। आकाशतिर मुन्टो लगाएँ अनि मेरै धर्मको देउतालाई मनमा नै पुकारेँ। आखिर मेरै भाग्य किन कमजोर? जापानको सपना बाबाको साथ पढाइ गुमाइसकेको छु, अब फेरि प्रकृति पनि? मलाई प्रश्न सोध्नु थियो, आखिर यति सबै गुमाएर मैले पाएको त दुःख मात्रै त हो, के यो सब मेरो हाँसो खोज्न के लागि मात्र हो त भगवान् भनेर। तर आजसम्म मन्दिरमा भगवान् भनेर सजिएको कुनै ढुङ्गो बोलेको छैन, आज किन बोल्थ्यो र बेजुबान ढुङ्गा? त्यो पनि म अभागीको प्रश्नमा।
आमालाई वचन दिएँ अब प्रकृति यी घरको बुहारी बन्ने छैनन् भनेर। तर यो वचन मैले सजिलै दिएको थिएन। मन सिसा चाहिँ फुटाएको थिएँ, भगवान्लाई सरापेको थिएँ, आफ्नै भाग्यलाई धिक्कारेको थिएँ अनि आफ्नै खुसी हारेको थिएँ। भारी मन बोकेर आफ्नो कोठामा गएँ, पल्टिएँ खाटमा, चितामा सुतेको लास जसरी। आखिर मेरो मन पनि त चितामा होमिँदै थियो, मेरो अधुरो सपनाहरूको चितामा। त्यसैले त जल्दै थियो यो मन, बोल्दै थियो यो मन। केही समय पश्चात प्रकृतिलाई फोन लगाएँ। एकैछिनसम्म हामीले सामान्य कुरा गऱ्यौँ। केही क्षणपछि मैले अचानक प्रश्न राखेँ, तिमी र म एकअर्कासँग टाढियौ भने? उसले निराश हुँदै बोली, ह्या यस्तो कुरा नगर न, तिमी त मेरै हौ, म सक्दिनँ बाँच्न यार, बरु अब बिहे गरौँ हामी। मैले विलम्ब नगरी भनिदिएँ, भुलिदेऊ प्रकृति मलाई, कुनै कुनै मिठा सपनीहरू भुलेकै राम्रो हुन्छ, ती सपनाहरूले केवल पीडा मात्र दिन्छ। अब त्यागिदेऊ तिम्रो लुत्ते अनि तिम्रो लुत्तेसँग जोडिएका हरेक सपनाहरूलाई। ऊ केही बोलिन, केवल सुक्क सुक्क आवाज सुन्न सक्थे म। सायद ऊ आँसु झार्न थालिसकेकी थिए। मैले सोधेँ, के भयो ओइ, रोएको तिमी? ऊ केही नबोली सुक्क सुक्क मात्र गर्न लागि। यता मेरो मन खिन्न हुँदै थियो, उसले मेरो फोन पनि काटिदिए। आखिर आफूले चोखो माया गरेको मानिस रुँदा कुन चाहिँ प्रेमी चुप रहन सक्ला र? तर मैले आफ्नो मन बाँधेँ, किनकि मलाई प्रकृतिसँग टाढिनु थियो, मलाई अब उसको जीवनसँग जोडिनु थिएन। तर यो मनमा घर गरेर बसेको माया कहाँ मार्न सजिलो थियो र? एकातिर प्रकृति, अर्कोतिर आमा, परिवार, धर्म, आफन्त अनि समाज। प्रकृति त्याग्नु कि बाँकी सबै? यो मोडमा पनि केही न केही गुमाउनु पर्ने थियो। मैले प्रकृतिलाई निराश बनाएँ, किनकि भर्खरै आफ्नो पति गुमाएकी मेरी आमाले आफ्नो छोरा पनि कसरी गुमाउन सक्थिन् र? मन बाँधेर बसेँ। मैले मेरो माया दुःखी हुँदा साथ दिनुपर्ने थियो, तर मैले उसलाई फोन मेसेज केही गरिनँ। उसलाई एकान्तमा त्यो पीडा एक्लै सहन छोडिदिएँ। सायद यो रात उसले आफ्नो सिरानी नितृक्कै भिजाइ होला, आँखाबाट पीडा बोकेर झरेका ती नुनिलो पानीहरूले। भोलिपल्ट बिहान उठेर मोबाइल हेरेँ, 17 मिस्ड कल रहेछ प्रकृतिको। फेरि पनि मुटु बाँधेर मोबाइल सिरानी मुनि राखेँ अनि म आफै पनि आँसु बगाउन लागेँ। प्रकृतिलाई एक्लै छोडेर निर्दयी भएको थिएँ म। उसको त्यो 17 मिस्ड कल मेरो दिमागमा घुमिरह्यो। एक पलमै उसलाई फोन गरौँ झैँ लाग्यो अनि एक पलमै उसँग टाढिनु छ मलाई भनेर सोच्थेँ। मेरो मन स्थिर थिएन, प्रकृतिलाई गुमाउने कुराले मन चसक्क चस्किन्थ्यो। सोच्दै गएँ, प्रकृतिसँग बिताएका सम्पूर्ण आत्मीय पल आँखामा आँसु बनेर छचल्किन थाल्यो पीडा भएर। समाजले मलाई रोक्दै थियो, प्रकृतिलाई टाढा लान खोज्दै थियो मेरो जीवनबाट, अनि म एक पलको निम्ति समाजले हिजो बनाएको कुसंस्कार पछ्याउँदै थिएँ। म पनि कमजोर थिएँ, मेरा सपनाहरूको लास मैले आफैले चितामा जलाएको थिएँ। आज मेरो आमा गुमाउनु पर्ने अवस्था थियो, म कसरी सक्थेँ र अब फेरि आमा गुमाउन? न त प्रकृतिलाई नै गुमाउन सक्थेँ। सिरानी मुनिदेखि मोबाइल निकालेँ अनि प्रकृतिलाई फोन लगाएँ। उसको फोन छिट्टै उठ्यो। सुरुमा सामान्य कुरा हुँदै गयो, बिचमा ऊबाट प्रश्न आयो, मलाई कहिले लैजान्छौ लुते? उसको यो प्रश्नले मुटुमा तीखो प्रहार गरिदियो। कुनै कुनामा चसक्क चस्कियो मेरो मन। मैले लामो श्वास ताने अनि निराश हुँदै बोलेँ, हिजो भनेको बिर्सियो र प्रकृति? उसले प्रश्न तिर्साई, के मभन्दा ठुलो तिम्रो लागि गोत्र भयो कि तिमी मलाई मार्न सक्छौ? उसको प्रश्नको जवाफ थिएन मसँग। फेरि उसैले प्रश्न थपी, यही दिन देखाउन मलाई प्रपोज गरेको तिमीले? तिमी पनि बाघी केटा जस्तै रहेछौ लुते, अर्की राम्री पायो होला अनि मलाई किन बिहे गर्थ्यौ? तर लुते, म त मर्छु नि तिमी बिना, मेरो बारेमा सोचेनौ एकचोटि पनि? म नाजवाफ थिएँ उसको प्रश्नहरूमा, सबैतिरबाट रित्तिसकेको थिएँ म। खै म के भनौ प्रकृतिलाई? मेरो आँखा आँसुले भरिएर आयो, गह भरियो, बोल्न लागेँ, बोली फुटेन, थोपा थोपा आँसुसँगै बोलेँ, म तिमीलाई गुमाउन चाहन्न तर म बाध्य छु प्रकृति।
उसले निराश हुँदै बोली, तिम्रो हरेक बाध्यता बुझेको छु मैले लुते, म तिमीलाई एक महिना समय दिन्छु, मलाई निर्णय देऊ एक महिनाभित्र। मैले उसको कुरा माने। मेरो बाबा बितेको पनि लगभग 2 महिना बितिसकेछ, मेरो कलेज पनि छुट्यो, प्रकृति तेस्रो वर्षमा पढ्न थालिसकेकी थिए, म जागिरको खोजीमा भौतारिएँ। केही मेहनत पश्चात एउटा विद्यालयमा शिक्षकको जागिर पाएँ र त्यहीँ पढाउन थालेँ। यता प्रकृतिको निर्णय लिनु थियो, म आमालाई फकाउन पनि थालेँ। हप्ताको 6 दिन विद्यालयमा बिताउनु थियो अनि बाँकी रहन्थ्यो शनिबार। म घरतिरको कामले गर्दा प्रकृतिलाई समय दिन पनि सकिरहेको थिइनँ। म आमासँग प्रकृतिको कुरा गरिरहन्थेँ। गोत्रको कुराले पक्कै हाम्रो सम्बन्ध चिसिसकेको थियो। बिस्तारै प्रकृतिसँगको भेटघाट कम हुन थाल्यो। कुरा हुन्थ्यो त केवल मेसेज अनि फेसबुकमा। उसले दिएको 1 महिना पनि बितेछ। उसले मलाई भेट्नको निम्ति आग्रह गरी, म त्यही चौतारो गएँ उसलाई भेट्न। त्यही चौतारो जहाँ प्रकृति र म पहिलोपल्ट भेटेका थियौँ, आज पनि त्यहीँ भेट्यौँ। शनिबारको दिन 1 बजे हामी भेट्यौँ। पहिले जस्तै आज पनि गाजल लगाएर कपाल छोडेर आएकी थिए मेरी प्रकृति, अनि त्यो नाकको नथी। मेरो मन आज डरायो किनकि मैले उसले दिएको समयमा कुनै निर्णय लिन सकेको थिइनँ। उसले अचानक अँगालो मारी अनि रोई। मेरो काँधमा उसको शिर थियो, म उसको सुक्क सुक्क आवाज सुन्न सक्थेँ। आफ्नो देब्रे हात लगेर उसको कुममा राखेँ अनि चुपचाप बसेँ। म उसलाई नरौ भन्न पनि सक्दैन थिएँ। मनमनमै आफू पनि रोएँ अनि धिक्कारेँ आफ्नै भाग्य अनि यो माया प्रेमलाई। मलाई त्यो समय छाती पिटे र रुन मन भयो। म पनि रोइदिएँ प्रकृतिसँग। हामी दुवै रोयौँ एकअर्काको अँगालोमा। उसको प्रश्न त्यही थियो जुन प्रश्नको जवाफ मसँग थिएन। दिनभरिको भेट आँसु झारेर बित्यो। सायद यही आँसु थियो उसको र मेरो चोखो मायाको। त्यो दिनको भेट पनि सकियो। हामी निराश हुँदै घरतिर लाग्यौँ बिना कुनै निदो। हामी बीच भेट पनि हुन्थ्यो, कुरा पनि हुन्थ्यो। हरेक भेट अनि हरेक कुरामा उनले त्यही प्रश्न मेरो अगाडि राखिदिन्थिन्, जुन प्रश्नको जवाफ अझसम्म मैले भन्न सकेको थिइनँ। बाबा बितेको 1 वर्षसम्म मैले बिहे गर्न मिल्दैन थियो, त्यसैले म यो निर्णयको निम्ति लामो समय लिइरहेको थिएँ। तर प्रकृति आतुर थिए मसँग बिहे गर्नको निम्ति। म आफूलाई तयार बनाउन थालेँ, प्रकृतिलाई मेरो आमाको बुहारी बनाउनको निम्ति। एक एक दिन गर्दै गर्दा धेरै समय बितिसकेछ। आजकल प्रकृतिको पनि व्यवहारमा परिवर्तन भेट्न थालेँ। ऊ आजकल कोही नयाँ केटाको प्रोफाइलमा ट्याग हुन थालेकी थिए अनि मसँग पनि टाढिन थालेकी थिए। तर म यता समाजको विरुद्ध गएर उसलाई अपनाउने मनस्थितिको विकास र तयारीमा लागेको थिएँ। एक दिन उसलाई प्रश्न राखेँ, को हो त्यो केटा, खुब ट्याग गर्छ त तिमीलाई? उसको जवाफ आयो, साथी। मैले धेरैपल्ट त्यही प्रश्न गरेँ। उसको जवाफमा त्यो केटा केवल साथी रहेको जानकारी पाउन सक्थेँ। म सजिलै विश्वास गरिदिन्थेँ। आमालाई लगभग फकाउन लागिसकेको थिएँ। अब म निश्चिन्त भइसकेको थिएँ प्रकृतिलाई आफ्नो बनाउने भनेर। तर आजकल उसको व्यवहार परिवर्तन भइसकेको थियो। आजकल उसको मेसेज आउँदैन थियो, न त उसको कल नै आउँथ्यो। म कल गर्थेँ, ऊ थोरै समय बोल्थे, म मेसेज पठाउँथेँ, ऊ रिप्लाई दिन्नथे। मैले सोचेँ रिसाएकी होली, केही दिन होस् अनि म खुसीको खबर दिनेछु प्रकृतिलाई, प्रकृति अनि मेरो बिहेको। म आफू खुसी त हुन थालिसकेको थिएँ, अब प्रकृतिलाई खुसी बनाउनु थियो। यस्तै बीचमा एक शनिबार आयो। म नुहाई धुवाई सकेर घरमा बसिरहेको थिएँ। यत्तिकैमा मेरो नजर सडकमा हिँडिरहेको एक जोडीमा पर्यो। त्यो जोडीमा एउटा मुहार मेरै मायाको थियो। त्यो मुहार प्रकृतिको थियो। त्यो चर्चित मुहार आफ्नै मायाको थियो। उसँगै भएको केटाको त्यो मुहार पनि कतै देखे चाहिँ लाग्यो। म घोरिएर सोच्न थालेँ। दिमागले छिट्टै चिन्यो त्यो मुहार पनि। अक्सर प्रकृति उसकै तस्विरमा ट्याग भएकी हुन्थे। यो मुहार उसको साथीको थियो जसको बारेमा मैले उसलाई बार बार प्रश्न सोधेको थिएँ। आज उसँग मस्किएर मेरै घरको अगाडिबाट हिँडिरहेकी थिए मेरी प्रकृति। म हेरिरहेँ। म देखी केही पर पुग्यो उनीहरू। मलाई मनमा शङ्का लाग्यो। म अनेकौँ कुरा मनमा खेलाउँदै घोरिन लागेँ। यति बेला मेरो मनमा त्यही प्रश्न थियो, को हो त्यो केटा,
जसलाई प्रकृतिले मसँग लुकाइराखेकी छ। उनीहरू धेरै पर पुगे। मैले प्रकृतिलाई फोन लगाएँ, उसले फोन उठाए। हेलो, उसको जवाफ जान्ने हेतुले हाई हेलो पश्चात मैले प्रश्न राखेँ। कहाँ छौ? आज मलाई भेट न, तिमीसँग बिहेको कुरा गर्नु छ। आमाले मान्नुभयो प्रकृति? म घरमा छु, आज धेरै काम छ, पछि भेट्छु नि है। मेरो आफ्नै आँखा अगाडि कोही अरूको हात समाएर हिँडेकी थिए प्रकृति, अनि अहिले मलाई घरमै छु भन्ने जवाफ दिँदै थिए। यो बिल्कुल झुट थियो। यता म सपना सजाउँदै थिएँ समाजको विरुद्ध गएर आमालाई फकाएर उसलाई मेरो आमाको बुहारी बनाउने। म धादिङ बेसी छोडेर काठमाडौँमा आमा अनि प्रकृतिलाई सँगै राखेर खुसी रहने सपना बुन्दै थिएँ। तर मलाई के थाहा थियो र, फेरिएको प्रकृति आफ्नै आँखाले देख्न पर्छ भनेर। मलाई प्रकृतिमाथि पूर्ण रूपमा शङ्का भयो। मैले भने, हस् ठिकै छ, पछि भेटौँला है। यति भनेर मैले फोन काटिदिएँ। तर प्रकृतिको यो झुटले मलाई निकै सतायो। मेरो मन छटपटिन थाल्यो। आखिर के थियो सम्बन्ध त्यो केटा अनि मेरो प्रकृतिको? मनमा यस्तै प्रश्नहरू घुमिरह्यो। म जुरुक्क उठेँ अनि उनीहरू गएको बाटोतिर गएँ। त्यो बाटो हाम्रो कलेजतिरकै बाटो थियो, त्यसैले मलाई सजिलो भयो उनीहरूको पछि जान। केही तल जाँदासम्म प्रकृतिको नामो निशान देखिनँ, तर पनि म हिँडिरहेँ। अलिकति अगाडि गएँ। प्रकृति मदेखि केही पर मात्र थिए। भाग्यवश प्रकृति यति बेला पानीपुरी खान रोकिएकी थिए। आफू एउटा खान्थे अनि अर्को त्यो केटालाई खुवाउँथे। लाग्दै थियो उनीहरू प्रेम जोडी हुन्, तर प्रकृतिको प्रेमी त म थिएँ। आखिर त्यो केटा खै को थियो? म हेरिरहेँ फेरिएको प्रकृतिलाई केही परको दूरीमा बसेर। मलाई यति बेला सही नसक्नु भइसकेको थियो। यो मुटुले दुख्न बाहेक केही जानेको थिएन। यो सब देख्दा मन दुखेको थियो। त्यहीँ गएर प्रकृतिलाई दुई झापड देउजे भयो, तर आफूले आफैले रोकिदिए। पानीपुरी खाएर उनीहरू सरासर चौतारोमा गए। म उनीहरूसँग दूरी कायम गर्दै उनीहरूको पछि पछि गएँ। प्रकृति चौतारोमा बसी अनि केटाको हात समात्दै उसलाई पनि आफ्नो नजिकै बसाई। म चौतारोको केही पर उनीहरूको अगाडि पछाडि पर्ने गरी बसेँ र उनीहरूको हरेक कार्य निहाल्न थालेँ, एक चिलले आफ्नो आहार निहाले जस्तै। म भुल्दिनँ त्यो पल, जुन पलले मलाई जीवनकै ठूलो पीडा दिएको थियो। अझै पनि झलझलाउँछ मेरो नयनमा त्यो पल, जहाँ चोखो मायाको हत्या भयो अनि मेरो विश्वासमाथि लात हानियो। मैले त्यस चौतारोमा प्रकृतिलाई जुन रूपमा देख्दै थिएँ, सायद त्यस्तो रूपले कुनै पनि प्रेमीलाई खुसी दिनै सक्दैनथ्यो। माया त मारेर कहाँ मर्दो रहेछ र, मर्ने त आखिर मुटु रहेछ, मर्ने त विश्वास रहेछ। मलाई याद छ त्यो पल, बिर्सेको छैन अझैसम्म पनि। त्यो केटाले प्रकृतिलाई आफ्नो अँगालोमा लियो। प्रकृति टाँसिएर बसी त्यो केटासँग अनि आफ्नो टाउको त्यो केटाको काँधमा सुताइदिए। म हेरिरहेँ लाचार भएर। उनीहरू निकै खुसी देखिन्थे एकअर्काको साथमा। म उनीहरूलाई निहालिरहेँ दुखी मन लिएर। भत्पत मन पोल्यो। हेर्दा हेर्दै केही समय बित्यो। आँखाबाट आँसु झरिसकेछ। आखिर आज मर्दै जो थियो मेरो मन, आफ्नै आँखा अगाडि आफ्नो चोखो माया कोही अरूको अँगालोमा, योभन्दा ठूलो विश्वासघात के नै हुन सक्ला र? मेरो रिसको सिमाना रहेन, तर म के नै गर्न सक्थेँ र? जीवन प्रकृतिको अनि खुसी पनि प्रकृतिको। उसलाई अधिकार थियो आफ्नो जीवन आफ्नो तरिकाले जिउने। सायद ऊ मेरो जीवनबाट टाढा जाने बाटो खोजिरहेकी थिए। म उनीहरूलाई हेरिरहन असमर्थ थिएँ। मेरो मुहार आँसुले भिजिसकेको थियो। नजिकैको धारोमा गएँ, केही क्षण आँसु बगाएँ अनि मुख धोएँ, ताकि कोही कसैले म रोएको पत्तो नपाओस्। म प्रकृतिको त्यो सब चर्तिकला हेर्न सक्दिनँ थिएँ। त्यति बिघ्न हिम्मत यो मुटुमा कहाँ थियो र? आफ्नो मनको माया कोही अरूको हुँदै थियो आफ्नै आँखा अगाडि। म चौतारोको अलिक परको एउटा क्याफेमा गएँ र बसेँ। प्रकृति यही बाटो फर्किने कुरामा विश्वस्त थिएँ, किनकि उसको घर जानको निम्ति यही मात्र एउटा बाटो थियो। मसँग आज पीडा थियो, टन्न पीडा, मुटु भरिदिने पीडा। आज फेरि कोही आफ्नो गुमाएको पीडा, मेरो विश्वासमाथि लात हानेको पीडा, मेरो माया लत्याएको पीडा अनि चोखो र गहिरो माया निष्ठुरीलाई गरेको पीडा। मन भक्कानिएको थियो,
आँखा रसाएको थियो। त्यो पलको पीडा शब्दले बयान गर्न सक्दैन। सायद त्यो पीडा भन्दा त मृत्युको पीडा निकै कम हुन्छ होला। क्याफेको वेटरले सोध्यो, के लिएर आऊ? मैले भने, चुरोट, सूर्य चुरोट लिएर आइदेऊ भाइ। साथीहरूले भन्थे, चुरोट हो अब जिन्दगी, पीडा त कम हुन्छ। म पनि त्यही बाटो रोज्दै थिएँ। आखिर जलिसकेको मनलाई त्यो 10 रुपैयाँको धुवाले के असर गर्ला र? मुटु भए त असर गर्ने, तर मुटु नै मरिसकेको थियो। जिन्दगीमा पहिलोपल्ट धुवाले मुटुको पीडा ढाक्ने कोसिस गर्दै थिए। सल्काएँ अनि 3 सरको सरासर तानिदिएँ। मलाई गच्चपको खोकी लाग्यो, सर्कियो। घाँटीमा केही अड्किए चाहिँ भयो, श्वास फेर्न केही अप्ठ्यारो भयो अनि रिङ्गटा लाग्यो। हातमा भएको चुरोट फालिदिएँ अनि पानी पिएँ। केही क्षण आराम गरेँ, तर यो बीचमा पनि केही क्षण अघि देखेको मेरो प्रकृतिलाई सम्झिरहेँ अनि आफैलाई धिक्कारिरहेँ। त्यो गाजलु आँखाले आज मलाई रुवाएको थियो। म कुरिरहेँ, प्रकृति त्यही बाटो आउँछ भने। समय बित्दै गयो, करिब 2 घन्टा बित्यो प्रकृतिको बाटो हेर्दै। यो 2 घन्टाको बीचमा करिब 10 चोटि उसलाई फोन लगाएँ, तर उठेन। सायद ऊ व्यस्त थिए उसको नयाँ साथीसँग। यो सबै कुराहरूले मुटु टुक्राइदियो, छिया छिया पारिदियो, मायादेखि मन मारिदियो। यसै बीचमा फेसबुक खोलेँ अनि प्रकृतिलाई मेसेज छोडिदिएँ। त्यो केटा तिम्रो बोयफ्रेन्ड हो, आज मलाई किन झुट बोलेको प्रकृति? लगभग 2 घन्टा पश्चात हाँस्दै खुसी हुँदै उनीहरू आए। म हेरिरहेँ प्रकृतिलाई अनि उनको बदलिँदो स्वरूपलाई। म बाटो नजिकै गएँ र उभिएँ जुन बाटोमा उनीहरू आउँदै थिए। प्रकृति मेरो नजिकै आइपुगी। उसको हात र त्यो केटाको हात जोडिएका छन्। प्रकृतिले गाजल लगाएकी छे, कपाल छोडेकी छे अनि सधैँ झैँ नाकमा नत्थी पनि छ। पहिलो दिन मैले उसलाई भेटे जस्तै, तर आज सायद पहिलो नभएर अन्तिम दिन थियो सायद हाम्रो मायाको। एक्कासी प्रकृतिको नजर मतिर तेर्सियो। सायद ऊ डराएकी थिए। उसको आँखा केही ठुलो भयो, अनुहार रातो भयो, तर ऊ केही नबोली त्यहाँबाट गई त्यही केटाको साथमा, मेरो जलिरहेको मुटुमा तेल छर्केर। म लाचार भएर फर्किएँ घर। मलाई आशा थियो प्रकृतिको कल आउँछ वा मेसेज आउँछ, तर आएन। फोन लगाएँ, फोन अफ भइसकेको जानकारी पाएँ। म आफ्नो कोठामा गएँ र रोएँ, धेरै बेर रोएँ। आफ्नो अर्को सपनी पनि टुटेको दिन अनि मेरो मायाको कालो दिन भोगेर रोएँ। मेरा सपनाहरू, जापान, पढाइ, बाबाको साथ, प्रकृतिको माया, सबै केही समयमै गुमाएँ। यो मन दुखी रह्यो। फेसबुक खोलेँ, प्रकृतिको मेसेज रहेछ, या इज माई बोयफ्रेन्ड, अनि त्यसको तल लेखिएको थियो, यु कान्ट रिप्लाई टु दिस कन्भर्सेसन। म रुदा रुदै फिस साहसी दिएँ। आफ्नो स्वप्नमालाबाट चुडिएका सबै सपना आँसुका थोपाहरूमा छछल्किरह्यो। प्रकृति कोही अरूसँगै खुसी थिए अनि म उसलाई आफ्नो बनाउने सपनी अधुरो बोकेर रोइरहेँ र सायद अब रोइरहन्छु जिन्दगीभरि। त्यसपछि न प्रकृतिको फोन आयो, न त मेसेज आयो। आयो त केवल यादहरू, उनीसँग बिताएका अमूल्य पलहरूको। आयो त केवल आँसुहरू अनि आयो त केवल पीडाहरू। तर प्रकृतिको माया फर्किएर कहिल्यै आएन मेरो जीवनमा। रातहरू सिरानीमा भिजाइदिएँ। आफ्नो साथी आजकल धुवा र नशा भएको छ। म अचेल प्रकृतिको याद बनेर रुन्छु, धुवा बनेर रुन्छु, आशा बनेर रुन्छु। आज पनि केवल प्रकृतिको याद अनि मेरो अधुरो सपनी र अपुरो जीवन सम्झिएर रुन्छु। आज पनि एकान्तमा प्रकृतिको नाम गरेर आँसु बगिरहन्छन्। न त प्रकृति फर्किएर आई मेरो जीवनमा, न त कुनै खुसी फर्किएर आयो, तर प्रकृतिलाई मेरै आँखा अगाडि खुसी देख्छु। तर मेरो होइन, अरू कसैको अँगालोमा। सायद आफूले माया गरेको मान्छेलाई खुसी देखेर पनि खुसी हुन सिक्नुपर्ने रहेछ। जीवन यही नै रहेछ।